दर्शकवृन्द, यो घडीले 7 बजिसकेको छ। यस मानेमा अब हामी लाइभ हुने तर्खरमा छौँ। दर्शकवृन्द नमस्कार अनि गुड इभिनिङ है। त्यसै गरिकन नेपालबाट हेरिराख्नुभएका सबैलाई चाहिँ गुड मर्निङ यति भन्दै म प्रमेश श्रेष्ठ है, यो टिएनएमए टेक्सस नेप्लिज मेडिकल एसोसिएसनले गरिरहेको यो हेल्थ अपडेट लिएर चाहिँ तपाईँहरू माझ हामी आइसकेका छौँ। म के त भन्दाखेरि आजको यो जुन एउटा सेसन छ होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण यस मानेमा के त भन्दाखेरि हामी नेपाली माझ यो जुन एउटा डायबिटिजको एउटा के भन्ने प्रकोप भन्ने वर्ड त अलिकति एक्जाजरेसन नै हो जस्तो होला होइन, धेरैलाई लागिराख्ने सामान्य जस्तो भइसकेको अवस्थामा अब यो कोभिड भइराख्दाखेरि यसबारे के बुझ्नु जरुरी छ, के हो कस्तो हो भन्ने कुरामा चाहिँ आज हामीले प्यानल लिएर आएका छौँ। उहाँहरू के त भन्दाखेरि यस विषयमा धेरै नै एक्सपिरियन्स हुनुहुन्छ होइन। अब म यो आजको प्रोग्रामलाई अगाडि बढाउने तर्करमा हामी माझ हुनुहुन्छ है यो नर्सिङ डिरेक्टर हाम्रो टिएनएमए टेक्सस नेप्लिज मेडिकल एसोसिएसन अन्तर्गत बोर्डको नर्सिङ डिरेक्टर हाम्रो कमला अधिकारी लोहनी हुनुहुन्छ होइन। म उहाँलाई स्वागत गर्छु र उहाँले के त भन्दाखेरि आजको कार्यक्रमलाई कार्यक्रमका रिसोर्स प्यानलहरूको परिचय दिइदिनुहुनेछ र आजको कार्यक्रम उहाँले सुरु गरिदिनुहुनेछ। कमलाजी नमस्कार। थ्याङ्क यू परमेशजी। नमस्कार। संसारभरिबाट टेक्सस नेप्लिज मेडिकल एसोसिएसनको फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन टक्र्याउँछु र टेक्सस नेप्लिज मेडिकल एसोसिएसनले विगतका दिनहरूमा हाम्रो समुदायको लागि विशेष गरी नेपालबाट घुम्न आउनुहुने हाम्रा अभिभावकहरूको लागि फोकस गरेर निशुल्क स्वास्थ्य शिविरहरू गर्दै आइएको थियो र अहिले यो कोरोना कहरले गर्दाखेरि हामीहरू यसरी स्वास्थ्य शिविरहरूमा भेट्न पाएका छैनौँ र हामीले विगतका दिनहरूमा स्वास्थ्य शिविरहरूमा चाहिँ धेरै जसो डायबिटिज अथवा मधुमेहका बिरामीहरू भेटेका छौँ र उहाँहरूबाट धेरै यस्तै खालका क्वेसन्सहरू अब कसरी चाहिँ डायबिटिजको व्यवस्थापन गर्न सकिन्छ भन्ने खालका धेरै जिज्ञासाहरू आइरहेको कारणले चाहिँ आजको एपिसोडमा हामीले डायबिटिज म्यानेजमेन्टलाई छानेका छौँ। आशा छ यहाँहरूलाई यसले केही सहयोग गर्नेछ र आज हामीसँग असाध्यै वरिष्ठ नर्सहरू हुनुहुन्छ कुरा गर्नका लागि र सर्वप्रथम हामीसँग हुनुहुन्छ सरिता केसीज्यू। उहाँ रजिस्ट्रार नर्स र नर्स एजुकेटर पनि हुनुहुन्छ र उहाँले 2 दशकभन्दा बढी नर्सिङ सेवामा बिताइसक्नु भएको छ र अझै पनि नर्सिङ केयरमा गरिराख्नु भएको छ। त्यस्तै गरी हामीसँग अर्को वरिष्ठ नर्स हुनुहुन्छ सबिना रावलजी। उहाँले पनि 2 दशकभन्दा बढी नर्सिङ सेवामा बिताइराख्नु भएको छ र अहिले पनि हाल अमेरिकामा एक्युट केयर सेटिङमा धेरै बिरामीहरू हेरिराख्नु भएको छ र सबिनाजी छिटै जिरेन्टोलोजीमा नर्स प्र्याक्टिसनर पनि गर्दै हुनुहुन्छ। हामी छिटै उहाँलाई नर्स प्र्याक्टिसनरको रूपमा पनि देख्दैछौँ। अर्को अत्यन्त हजुरहरूले देखिराख्नु भएको अझ धेरै देखिराख्नु भएको नर्स हुनुहुन्छ नर्स प्र्याक्टिसनर अन्जु करेलज्यू। उहाँले पनि नर्सिङबाट सुरु गरेर 1 दशकभन्दा बढी बिरामीको सेवामा बिताइसक्नु भएको छ र हाल उहाँ फ्यामिली नर्स प्र्याक्टिसनरको रूपमा प्राइमेरी हेल्थ केयर क्लिनिकहरूमा काम गर्दै आउनु भएको छ र अहिले विगतका हेल्थ क्याम्पहरूमा पनि उहाँ धेरै नै एक्टिभ हुनुहुन्थ्यो, सहभागी भइराख्नु भएको छ। त्यस्तै गरेर सरिताजी, सबिनाजी र म आफै पनि हजुरहरूले विगतका हेल्थ क्याम्पहरूमा देखिराख्नु भएको अनुहार नै हो र आजको यसलाई ढिला नगरिकन म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। सर्वप्रथम सरिता केसीज्यू रेडी हुनुहुन्छ? रेडी सर। हजुर। सरिता केसीज्यू, अब सामान्य भाषामा हाम्रो बाआमाहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ संसारभरिबाट, डायबिटिज अथवा मधुमेह के हो, कसरी बुझ्ने यसलाई?
नमस्कार सबैजनालाई। सर्वप्रथम त नेपालदेखि विश्वभरि हेरिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समुदायहरूलाई डायबिटिज जसलाई हामी मधुमेह अथवा चिनी रोग भनेर बुझ्दछौँ, त्यो बुझ्नको लागि सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ तीनटा कुरा हो। एउटा चाहिँ हामीले खाएको खानेकुरा जुन चाहिँ जे पनि हामी खान्छौँ त्यसले चाहिँ हाम्रो शरीरमा शक्ति दिने काम गर्दछ। त्यो शक्ति दिने काम केले गर्दछ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको एउटा अङ्ग प्यानक्रियास जसले चाहिँ इन्सुलिन उत्पादन गर्दछ। खाना खाने बित्तिकै शक्ति हुने होइन, खाना खाने बित्तिकै त्यो खानालाई चाहिँ इन्सुलिनको सहयोगद्वारा त्यसलाई चाहिँ शक्तिमा परिणत गर्ने काम चाहिँ हुन्छ होइन, नर्मल फिजियोलोजीमा अथवा दैनिक क्रियाकलापमा। अनि त्यो हामीले चाहिँ जुन चाहिँ अब खाना खायो, अन्त खाना खाइसके पछाडि त्यो शक्तिमा परिवर्तन गर्न जुन चाहिँ इन्सुलिन भयो, त्यो इन्सुलिनको मात्रामा चाहिँ केही हुनु, इन्सुलिनले प्रड्युस नहुनु अथवा त्यो उत्पादन नहुनु कुनै कारणले गर्दाखेरि, प्यानक्रियासको रोग लागेर होस् अथवा अरू कुनै कारणहरूले गर्दाखेरि, वा चाहिँ शरीरमा इन्सुलिन चाहिँ उत्पादन हुने तर त्यो शरीरमा उत्पादन भएको इन्सुलिनले गर्नुपर्ने काम चाहिँ बिचमा चाहिँ तारतामे नमिल्नु। खाना त खायो, खाना खाइसकेपछि त्यसले चाहिँ इन्सुलिनले त्यसलाई शक्तिमा परिणत गरेर विभिन्न शरीरको कोशिकाहरूमा लानुपर्ने हो, त्यो गर्न तारताम्य नमिल्ने त्यो अवस्थालाई चाहिँ हामीले डायबिटिज भनेर भन्छौँ होइन। अब यसको प्रकारहरूको कुरा गर्दाखेरि डायबिटिजको प्रकारहरू चाहिँ तीन प्रकारले वर्गीकरण गर्न सकिन्छ। हामीले सुनिरहेको चाहिँ मलाई इन्सुलिन लाउनु पर्छ भनेको चाहिँ त्यो चाहिँ टाइप 1 भन्छ, जसमा चाहिँ अघि नै मैले भने नि शरीरमा चाहिँ इन्सुलिनको उत्पादनै हुन नसक्नु होइन, कुनै कारणले कसैको शरीरमा इन्सुलिनको उत्पादनै हुन सक्दैन भने चाहिँ त्यो चाहिँ टाइप 1 भयो, जसलाई चाहिँ बाहिरबाट त्यो इन्सुलिन दिन पर्यो। त्यो इन्सुलिनले गर्दाखेरि त्यो शक्ति, खाना खाएको शक्ति चाहिँ ले चाहिँ काम गर्न सकोस् भयो होइन। अर्को चाहिँ टाइप 2 भयो। टाइप 2 डायबिटिजमा चाहिँ के हुन्छ भन्दाखेरि शरीरले इन्सुलिन चाहिँ प्यानक्रियास इन्सुलिन चाहिँ प्रोडक्सन गर्छ होइन, उत्पादन गर्छ, तर त्यसको चाहिँ तालमेल हुँदैन। जब चाहिँ त्यसको चाहिँ एउटा कम्युनिकेसन एरर जस्तो सञ्चारमा चाहिँ एक प्रकारको के भन्ने गडबडी आएर चाहिँ शरीरले त्यो इन्सुलिन प्रोडक्सन के अरे खायो अनि इन्सुलिन प्रोडक्सन चाहिँ भइरहेछ, तर त्यसले चाहिँ शक्तिमा परिवर्तन गर्नुपर्ने जुन चाहिँ हो शरीरलाई चाहिने त्यो चाहिँ गर्न सक्दैन। त्यसमा चाहिँ तारताम्य मिल्दैन र चिनीको मात्रा चाहिँ ब्लड ग्लुकोज चाहिँ शरीरमा यथेष्ट धेरै देखिनु त्यो एउटा हुनसक्छ होइन। त्यो चाहिँ टाइप 2 भयो। अहिले हामी अरू हाम्रो साथीहरूले पनि कुरा गर्नुहुन्छ त्यसको विषयमा, अथवा टाइप 1 को विषयमा पनि कसरी हुन्छ के हुन्छ भन्ने कुरामा। अनि अर्को भनेको चाहिँ जेस्टेसनल डायबिटिज भन्छौँ हामी। यो चाहिँ गर्भावस्थामा देखिने डायबिटिज हो, महिलाहरूलाई देखिने डायबिटिज। प्राय यो डायबिटिज चाहिँ बच्चा पाइसके पछाडि आफै पनि निवारण हुन सक्छ, तर निवारण भए पनि उहाँहरू चाहिँ फेरि लाइफ लङ चाहिँ अलि हाई रिस्कमा चाहिँ पर्नुहुन्छ। डायबिटिजलाई बुझ्दाखेरि चाहिँ सरसर्ती बुझ्दाखेरि प्रोडक्सन भएको इन्सुलिनलाई चाहिँ सही उपयोगमा खपत गर्न नसक्नु अथवा इन्सुलिन नै प्रड्युस नहुने त्यो अवस्थालाई चाहिँ डायबिटिज अथवा मधुमेह भनिन्छ। थ्याङ्क यू सरिताजी। अनि अझै पनि कति राम्रोसँग स्पष्ट पारिदिनु भयो बुझ्ने भाषामा। अझै पनि हाम्रो मान्छेहरू, हाम्रा क्लाइन्टहरू धेरै जसोले म कहिले पनि गुलियो खाँदिनँ, मिठाई पनि मन पर्दैन, दुध राखेको चिनी हालेको चिया पनि खान्न, मलाई किन हुन्छ डायबिटिज भन्नुभएको छ, यसलाई थोरै स्पष्ट पारिदिनुहोस् न। अघि नै मैले भने जस्तै होइन, चिनी खाएर लाग्ने रोग होइन है, चिनी खाएर लाग्ने रोग होइन। अब हामीलाई चाहिँ धेरै स्टडिजहरूले होइन, धेरै सोधखोज गर्दाखेरि चाहिँ धेरै अध्ययनहरूले चाहिँ के बताइसकेको छ भने चिनी यसै पनि डायबिटिज नभएको मान्छेले पनि धेरै खानु उपयुक्त छैन भन्ने कुरा भयो। यसको विषयमा हामी पछि कुरा गरौँला। तर चिनी खाँदैमा हुने कुरा होइन। कतिवटा चाहिँ अहिले साथीहरूले भन्नुहुन्छ कसरी हुन्छ, केही चाहिँ वंशानुगत कुराहरू हुन सक्दछन् डायबिटिजमा होइन, केही चाहिँ जस्तो टाइप 1 मा वंशानुगत कुराहरू हुन सक्दछन् भने अरू चाहिँ अचेलको डायबिटिजको कन्सेप्ट चाहिँ धेरै फरक भइसकेको छ। केही चाहिँ हामीले हाम्रो तौल व्यवस्थापन गरेर अनि हाम्रो जीवनशैलीहरूलाई व्यवस्थापन गरेर र जीवनशैलीहरूमा अलिकति फरक पद्धतिले स्वस्थ प्रकारको आनी बानी गर्दाखेरि चाहिँ टाइप 2 डायबिटिज नहुन सक्ने सम्भावना एकदम प्रबल रहन्छ। चिनी खाँदैमा चिनी रोग लाग्ने भने चाहिँ होइन। थ्याङ्क यू।
अब हामीलाई सामान्य रूपमा डायबिटिज के हो भनेर एकदमै राम्रोसँग बताइसक्नु भएको छ सरिता केसीज्यूले। अब म सर्बिना रावलजीतिर जाँदैछु। सर्बिना रावल रेडी हुनुहुन्छ? हजुर दिदी। अब डायबिटिज त के हो भन्ने कुरा त हामीलाई थाहा भइसक्यो होइन। तर यो डायबिटिज के सबैजनालाई हुन्छ अथवा चाहिँ कस्ता कस्ता जोखिमहरू हुन्छन्, को मान्छेलाई कस्ता व्यक्ति तथा उमेर चाहिँ डायबिटिजको जोखिममा हुनुहुन्छ? रिस्क फ्याक्टर। हजुर सर्वप्रथम त यो प्रोग्राम हेरेर बसिराख्नु भएको सबैलाई म नमस्कार भन्न चाहन्छु। अब यो डायबिटिज के हो भनेर हामीले बुझिसकेपछि चाहिँ अब यो रिस्क फ्याक्टरको कुराहरू आउँछ। को चाहिँ जोखिममा हुनुहुन्छ त अब यो डायबिटिजको लागि भन्दा चाहिँ सबैभन्दा पहिले चाहिँ नि जसको परिवारमा चाहिँ आमा बुवा अथवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ डायबिटिज छ, फर्स्ट डिग्री रिलेटिभ भन्छौँ होइन, उहाँहरूमा छ भने उहाँ पनि डायबिटिजको जोखिममा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ नि कसैमा चाहिँ नि यदि मुटु रोग सम्बन्धी कुनै हिस्ट्रीहरू छ जस्तो चाहिँ स्ट्रोक हुने, हार्ट एट्याकहरू हुने, त्यस्तै गरेर रगतहरू जम्ने समस्याहरू, यो ब्लड क्लटिङको रिस्क छ भने उहाँहरू पनि यसमा रिस्कमा पर्नुहुन्छ। त्यस्तै गरेर चाहिँ नि सर्टेन इथनिक ग्रुपहरू, यो जातिहरू पनि डायबिटिजको चाहिँ रिस्कमा पर्छ, जस्तो कि यो ल्याटिनोजहरू, अफ्रिकन अमेरिकनहरू र नेटिभ अमेरिकनहरू, त्यस्तै हामी नेपालीहरू एसियनहरू पनि डायबिटिजको रिस्क ग्रुपमा छौँ। त्यस्तै गरेर चाहिँ कसैको अब ब्लड प्रेसर हाई छ, 140/90 छ, अथवा चाहिँ अलरेडी नै ब्लड प्रेसरको औषधिहरू खाइरहनु भएको छ भने उहाँहरू पनि डायबिटिज लाग्न सक्ने जोखिममा हुनुहुन्छ। त्यस्तै गरेर हामी कोलेस्ट्रोलको कुरा गर्छौँ, त्यसमा अब एसडिएल भन्छौँ जसलाई चाहिँ हामी गुड कोलेस्टेरोल पनि भन्छौँ होइन। अब यसको चाहिँ रेसियो चाहिँ यदि 35 भन्दा बिलो छ र अर्को लिपिड लेभल जसलाई चाहिँ हामी ट्राइग्लाइसेराइड भन्छौँ त्यसको लेभल चाहिँ यदि 250 भन्दा बढी चाहिँ ब्लडमा देखिन्छ भने उहाँहरू पनि रिस्कमा हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ नि कोही अब यो सन्तान उत्पादन गर्ने उमेरका महिलाहरूमा चाहिँ नि कुनै हर्मोनको गडबडीले गर्दाखेरि चाहिँ एक किसिमको अवस्था देखिन्छ जसलाई हामी पोलिसिस्टिक ओभरी सिन्ड्रोम भन्छौँ, त्यो पनि छ भने चाहिँ उहाँहरू पनि रिस्कमा पर्नुहुन्छ। र अर्को चाहिँ जो चाहिँ अब फिजिकल एक्टिभिटी गर्नुहुन्न, एकदमै बसेर सिडेन्टरी टाइप अफ लाइफ स्टाइल बिताउन चाहनुहुन्छ भने उहाँहरू पनि रिस्कमा हो। यसको अलावा चाहिँ नि बिएमआई जसलाई हामी बडी मास इन्डेक्स भन्छौँ, यसमा चाहिँ नि हाइट र वेटको चाहिँ अनुपात चाहिँ मिलेको हुनुपर्छ। यो बिएमआई चाहिँ यदि 25 भन्दा एभोभ होइन, यसलाई चाहिँ हामी ओभरवेट भन्छौँ, छ भने पनि रिस्कमा हो। र हामी एसियनहरूको कुरा गर्दाखेरि त झन् हामी त 23 भन्दा एभोभ हुने बित्तिकै हामी रिस्कमा त्यसै जान्छौँ। यी चाहिँ भए अब यो रिस्क फ्याक्टरको कुराहरू भयो। अब यसमा अब हामीले कसरी चाहिँ अब डायबिटिज पत्ता लगाउने त, अब डायबिटिज भयो नभएको कुरा चाहिँ हामीले कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ ब्लड टेस्ट नै एउटा हाम्रो चाहिँ क्राइटेरिया हो। त्यसमा भएको लेभलहरूलाई हेरेर चाहिँ हामी चाहिँ यो डायबिटिज भएको नभएको चाहिँ छुट्याउँछौँ। अब कसैको फास्टिङ ब्लड ग्लुकोज टेस्ट गऱ्यौँ, कम्तीमा पनि 8 घन्टा चाहिँ केही नखाएर बसेर त्यो फास्टिङ ब्लड ग्लुकोज गर्दाखेरि चाहिँ यदि 126 भन्दा बढी देखियो भने त्यो एउटा हाम्रो लागि त्यो एउटा डायग्नोसिस क्राइटेरिया हो। त्यस्तै गरेर खाना खाएको 2 घन्टा पछि चाहिँ उहाँको ब्लड सुगर चेक गर्दाखेरि यदि 200 भन्दा माथि 200 अथवा 200 भन्दा माथि देखियो भने त्यो अर्को क्राइटेरिया भयो। त्यस्तै गरेर A1C यो पनि एउटा ब्लड टेस्ट हो, यो गर्दाखेरि चाहिँ यदि यसमा लेभल चाहिँ 6.5 भन्दा माथि देखियो भने त्यो अर्को क्राइटेरिया भयो हाम्रो लागि। र अर्को चाहिँ प्रेग्नेन्ट वुमनहरूमा चाहिँ हामी चाहिँ जुन चाहिँ नि ग्लुकोज टलरेन्स टेस्ट भनेर गर्छौँ, ग्लुकोज खान दिएर गरिने टेस्ट, त्यसमा पनि यदि उहाँहरूको रिजल्ट चाहिँ 200 भन्दा माथि आयो भने चाहिँ उहाँहरू पनि डायबिटिजको हाम्रो लागि चाहिँ डायबिटिज हो भनेर भन्छौँ। त्यस्तै गरेर चाहिँ अब कसैलाई चाहिँ नि डायबिटिजको सिम्टम्सहरू देखियो के भन्दाखेरि चाहिँ धेरै पानी तिर्खा लाग्ने, धेरै भोक लाग्ने, धेरै पिसाब भइराख्ने र वेट लुज भन्ने, जुनलाई चाहिँ हामी डायबिटिजको चाहिँ क्लिनिकल सिम्टम्स भनेर बुझ्छौँ। र यो सिम्टम्सहरू भएर चाहिँ कोही आउनु भएको छ र उहाँहरूको चाहिँ ऱ्यान्डम ब्लड सुगर गर्दाखेरि पनि यदि 200 भन्दा माथि देखियो भने चाहिँ नि त्यो चाहिँ हाम्रो लागि चाहिँ डायबिटिज हो भनेर चाहिँ हामी त्यसलाई चाहिँ हामी डायबिटिज भयो है भनेर चाहिँ त्यसपछि चाहिँ हामी डायग्नोसिस गर्छौँ।
थ्याङ्क यू सो मच। यहाँले अब ब्लडहरू यस्तो यस्तो भयो भने चाहिँ डायबिटिज हुनसक्छ, को चाहिँ रिस्कमा हुनुहुन्छ भन्नुभयो। तर अब युजली हाम्रो मान्छेहरूले त अब हरेक वर्ष ब्लड टेस्ट नगर्ने पनि हाम्रो क्लाइन्टहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ कस्तो कस्तो सिम्पटम देख्यो भने चाहिँ डायबिटिजको शङ्का गर्नुपर्छ र जचाउन जानुपर्छ? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डायबिटिज हुनुभन्दा अगाडिको एउटा अवस्था चाहिँ हामी प्री डायबिटिज भन्छौँ होइन। त्यसमा चाहिँ नि हाम्रो A1C को लेभल चाहिँ अब 6.5 भन्दा माथि गयो भने त त्यो डायबिटिज नै भइहाल्यो। तर 5.7 देखि 6.4 छ भने चाहिँ त्यसलाई हामी प्री डायबिटिज भन्छौँ। यो प्री डायबिटिज भएर चाहिँ जसलाई भनिएको छ उहाँहरूले चाहिँ वर्षको एकचोटि चाहिँ ब्लड जचाउने। अर्को चाहिँ मैले अघि भनेका रिस्कमा जो पर्नु भएको छ उहाँहरूले पनि वर्षको एकचोटि चाहिँ अनिवार्य रूपमा जचाउने। र जसलाई चाहिँ डायबिटिज भइसकेको छ भने चाहिँ उहाँहरूले चाहिँ नि आफ्नो ब्लड सुगर चाहिँ उहाँहरूले कतिको कन्ट्रोलमा राख्न सक्नु भएको छ त त्यो हेरेर प्रत्येक 3 महिनामा अथवा प्रत्येक 6 महिनामा चाहिँ ब्लड सुगर टेस्ट गर्ने। र यो जसलाई चाहिँ प्रेग्नेन्सीको पिरियडमा डायबिटिज देखिएको छ जसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ, उहाँलाई देखियो तर अहिले चाहिँ उहाँहरूमा डायबिटिजको कुनै पनि लक्षणहरू छैन भने पनि उहाँहरू पनि रिस्क ग्रुपमा पर्नुहुन्छ, रिस्क छ उहाँहरूलाई पनि भविष्यमा डायबिटिज हुने। त्यसै कारण उहाँहरूले चाहिँ नि प्रत्येक 3-3 वर्षमा चाहिँ आफ्नो ब्लड सुगर चेक गराउन जरुरी छ। यो चाहिँ नि तर लाइफ लङ प्रत्येक 3-3 वर्षमा चाहिँ जीवनभरि नै जचाइराख्नु पर्यो। र अर्को कुरा चाहिँ नि यी बाहेक चाहिँ नि 45 वर्ष उमेर पुगिसकेपछि चाहिँ सबैजनाले चाहिँ वर्षको एकचोटि चाहिँ ग्लुकोज जाँच्ने चाहिँ गर्नुपर्छ। हजुर त्यति नै हो। थ्याङ्क यू सो मच। अब धेरैजनालाई यो अब इन्सुलिन चाहिने नचाहिने त्यस्तो खालको डायबिटिज चाहिँ थाहा छ, तर यो जेस्टेसनल डायबिटिज अझै पनि हाम्रो धेरै मान्छेहरूलाई थाहा छैन। र एकचोटि अब प्रेग्नेन्ट भयो, बच्चा गर्भवती भयो, त्यति बेला चाहिँ डायबिटिज भयो, अफकोर्स उहाँहरूले खानाहरू कन्ट्रोल गर्नुहुन्छ। तपाईँले भन्नुभयो 3-3 वर्षमा चाहिँ फेरि चेक गराउनुपर्छ। र अरू खानपानको कुराहरू के अब त्यो जतिखेर डायबिटिज भएको छ त्यस्तै नै गर्नुपर्छ कि दे क्यान ब्याक टु नर्मल? उहाँहरू बच्चा पाइसकेपछि नर्मलमा जान सक्नुहुन्छ खानपानहरूमा कि सक्नुहुन्न होला? मलाई हो दिदी यो क्वेसन? सबिनालाई। हजुर, अब एकचोटि डायबिटिज अब उहाँहरू चाहिँ सधैँ रिस्कमा चाहिँ पर्नु भयो होइन। अब जेस्टेसनल पिरियडमा देखिएको थियो तर पछि चाहिँ उहाँहरू चाहिँ रिस्कमा पर्नु भएको छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ नि गर्न जरुरी छ, किनकि एकचोटि देखिसकेको थियो, भविष्यमा फेरि हुने सम्भावना धेरै भएको भएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो खानपानमा देखि लिएर सबै कुरामा चाहिँ मिलाउनु पर्छ। एक्सर्साइजदेखि लिएर वेट ओभरवेटहरू छ, किनकि अब ओभरवेट पनि एउटा रिस्क फ्याक्टर हो नि त डायबिटिज हुनको लागि। त्यसै कारण अब उहाँहरूले चाहिँ आफ्नो वेट मेन्टेन गर्ने, डायट राम्रो खाने, एक्सर्साइजहरू गर्ने, यो सबै गर्न चाहिँ जरुरी छ। थ्याङ्क यू। यो हाम्रो पछि पनि आउँदैछ। अब हामीले डायबिटिज के हो, अब को रिस्कमा हुनुहुन्छ, अब कस्ता कस्ता सिम्पटमहरू, कस्ता कस्ता चिन्ह तथा लक्षणहरू देखाउँछन् डायबिटिजले, ब्लड टेस्टहरू गर्न कतिको जरुरी छ, यी सबै कुराहरू एकदमै राम्रोसँग भनिसक्नु भएको छ। अब म डायबिटिजको व्यवस्थापनतिर जाँदैछु। अन्जु खरेलज्यू, अब यो डायबिटिजको व्यवस्थापन कसरी गर्न सकिन्छ? सामान्य भाषामा मुख्य कुराहरू के हुन् र यसलाई चाहिँ कसरी उपयुक्त व्यवस्थापन गर्न सकिन्छ? नमस्ते सबैजनालाई, ह्याप्पी दसैँ है। धन्यवाद। साथीहरूबाट थाहा पाइसक्नुभयो यो डायबिटिज कति जटिल रहेछ भनेर। यो रोग जिन्दगीभरको रोग हो। यसको व्यवस्थापन हामी जस्तो हेल्थ केयर टिमको मात्र होइन, रोगी र उहाँको परिवारको पनि ठुलो हात हुन्छ। यसलाई ट्याकल गर्न मल्टाइडिसिप्लिनरी अप्रोच चाहिन्छ। यसो भनिरहँदा पहिला म थोरै हेल्थ केयर टिमको बारेमा भन्न चाहे होइन। सबैभन्दा पहिला त थाहा हुनु पर्यो कसलाई डायबिटिज छ भनेर। त्यसको लागि हजुरहरू हेल्थ केयर प्रोभाइडर जस्तो कि हजुरहरूको डक्टर, PCP
म जस्तो फ्यामिली नर्स प्र्याक्टिसनर जसले बच्चादेखि बुढाबुढीसम्म हेर्न मिल्छ, जस्तै कि सबिनाजी उहाँ अब एडल्ट जेरियाट्रिक नर्स प्र्याक्टिसनर हुनुहुँदैछ, उहाँले पनि एडल्ट युवादेखि बुढाबुढीहरूसम्म हेर्न मिल्छ उहाँ। अनि फिजिसियन एसिस्टेन्टहरूसँग जानु पर्यो। हजुरहरूको सिम्पटम र रगत जाँचेपछि हामी कन्फर्म गर्छौँ हजुरहरूलाई डायबिटिज छ कि छैन, या त हजुर डायबिटिज प्री डायबिटिजमा पर्नुहुन्छ कि या डायबिटिजमा पर्नुहुन्छ। त्यसपछि बल्ल व्यवस्थापनको कुराहरू आउँछ, जस्तो कि औषधि लेख्ने हो कि या अरू टिम मेम्बरहरूसँग रेफर गर्ने हो कि या डाइट र एक्सर्साइजले मात्रै म्यानेज हुन्छ कि भनेर त्यसपछि बल्ल आउँछ। हेल्थ केयर प्रोभाइडरहरू जस्तो डक्टर, नर्स प्र्याक्टिसनर, फिजिसियन बाहेक अरू टिम मेम्बरहरूको पनि ठुलो हात हुन्छ यसमा। जस्तो कि डाइटिसियनले खानाको बारेमा धेरै जानकारी दिन सक्नुहुन्छ, डायबेटिक एजुकेटरले औषधि, खाना, एक्सर्साइजको बारेमा धेरै जानकारी दिन सक्नुहुन्छ। त्यस्तै एक्सर्साइज फिजियोलोजिस्ट, फार्मासिस्ट, डेन्टिस्ट, अप्थोमोलोजिस्टहरूको पनि हात हुन्छ। अनि 2-3 थरी औषधि लिइरहनु भएको छ, अनि डाइट पनि मेन्टेन गरिरहनु भएको छ, एक्सर्साइज गरिरहनु भएको छ। यति गर्दा पनि तपाईँको डायबिटिज कन्ट्रोल भएन भने हामी चाहिँ स्पेसलिस्ट लाइक इन्डोक्रिनोलोजिस्टकोमा पठाउने गर्छौँ। यो सब टिम मेम्बरहरूले फेरि त्यो चाहिँ हामी जस्तो प्राइमेरी केयर प्रोभाइडरसँग कम्युनिकेट गर्नुहुन्छ। यसरी यसलाई म्यानेजमेन्ट व्यवस्थापन गर्न मल्टाइडिसिप्लिनरी अप्रोच चाहिन्छ। धन्यवाद। अब व्यवस्थापनमा अब धेरै कुराहरू आउँछ, यहाँ पछाडि हाम्रो टपिकहरू त आउँदैछ। अब मैले चाहिँ छोटकरीमा अब कस्ता औषधिहरू चाहिँ अब प्रयोग हुन्छन् डायबिटिजका लागि, यसका बारेमा भनिदिनुहुन्छ कि? हजुर, औषधिको बारेमा भन्नुभन्दा पहिला म यति भन्न चाहन्छु कि हामी जस्तो हेल्थ केयर प्रोभाइडरको सल्लाह सुझाव बिना यो औषधिहरू खानु मिल्दैन है। हामी देख्छौँ नि कति नेपालबाट आउँदाखेरि कि कति आमा बुवाले चाहिँ अमेरिका गएपछि खानपिन, त्यो रहन सहन यताउतिले गर्दा डायबिटिज हुन्छ क्या मलाई भनेर औषधि बोकेर आउनुहुन्छ। कतिजनाले फेरि यो औषधिले फलानुलाई ठिक गर्यो, मलाई त यो मैले खाइरहेको औषधिले ठिक गरिरहेको छैन, म चाहिँ स्विच गर्छु भनेर हामीसँग कन्सल्ट नगरिकन स्विच गर्नुहुन्छ। कृपया त्यस्तो कहिल्यै पनि नगर्नु। औषधि जे खाइरहनु भएको छ आफ्नो डक्टर, हेल्थ केयर प्रोभाइडरको सल्लाह सुझाव बिना कहिल्यै पनि स्विच गर्नु हुँदैन। अनि औषधिहरूको बारेमा भन्नु पर्दाखेरि सबभन्दा चल्ती चलनमा आएको औषधि चाहिँ मेटफर्मिन हो होइन। यदि हजुरहरूको किडनी फङ्सन ठिक छ भने यो औषधि दिन्छ। मेटफर्मिन चाहिँ खानासँग या खाना खाने बित्तिकै लिन सकिन्छ। यसले हजुरहरूले खाएको खानालाई रिमोडुलेट गर्ने हो। भन्न खोजेको के भने त्यो खानाबाट जुन सुगर उत्पादित भयो नि त्यसैलाई नै घटाउने हो। सपोज आज औषधि खानुभयो या अनि खाना खानु भएन, या त अरू बेला भन्दा अलिकति कम खाना खानुभयो भने यो मेटफर्मिनले चाहिँ सट्ट ब्लड सुगर घटाउने चाहिँ गर्दैन। यसले चाहिँ हजुरले जे खानु भएको छ त्यसैलाई नै रिमोडुलेट गर्ने हो। मेटफर्मिनको राम्रो पछि के भने यसले कोलेस्ट्रोल हटाउन पनि थोरै सहयोग गर्छ, वेट गेन गराउँदैन र त्यति धेरै साइड इफेक्ट पनि छैन। अलिअलि उकुक हुने, पेट काट्ने त हुन्छ, त्यो बिस्तारै कम हुँदै जान्छ। अनि त्यसपछिको औषधिहरू चाहिँ सल्फोनियुरियाहरू जस्तो कि ग्लिपिजाइड, ग्लिबराइडहरू हो। जस्तो कसैको A1C 8 भन्दा धेरै छ, मेटफर्मिनले मात्रै पुगेन, एक्सर्साइज डाइटले पनि पुगेन भने हामीले चाहिँ ग्लिपिजाइड, ग्लुब्राइडहरू जस्तो औषधि दिन्छौँ। यसले चाहिँ A1C 1 देखि 2% घटाउँछ, मुटुलाई सहयोग गर्छ। अनि यसको साइड इफेक्ट भन्नु यसको जरुरी छ। हजुरहरूले यो औषधि लिनु भएको छ, खाना कम खानुभयो या खानु भएन भने यसले चाहिँ ब्लड सुगर सट्ट घटाउँछ, झमझम पार्ने, रिङ्गाटा लगाउने, इभन मुर्छा पार्ने पनि हुनसक्छ। त्यसैले यो औषधि लिँदाखेरि हजुरहरूले एकदमै खानाहरू सन्तुलित रूपमा खानुपर्छ। अनि त्यस्तै अरू औषधिहरू पनि थुप्रै छ। अनि अरू धेरै हजुरहरूलाई थाहा भएको अर्को त इन्सुलिन पनि हो।
अनि इन्सुलिन चाहिँ धेरै थरीका हुन्छन् जसको A1C 10 भन्दा धेरै भयो, मेटफर्मिन ग्लिपिजाइडहरू दिँदा पनि भएन, डाइट एक्सर्साइजले गर्दा पनि भएन भने इन्सुलिन दिने गरिन्छ। जब इन्सुलिन दिने बेला आयो भने चाहिँ हामी प्राइमेरी केयर प्रोभाइडरहरूले चाहिँ स्पेसलिस्ट इन्डोक्रिनोलोजिस्टकोमा पठाउनु पर्ने हुन्छ अनि उहाँहरूले नै त्यसको व्यवस्थापनमा धेरै सहयोग गर्नुहुन्छ। थ्याङ्क यू सो मच अन्जुजी, एकदम सजिलो रूपमा औषधिको बारेमा भनिदिनु भयो। र अहिले भर्खरै बजारमा एउटा हल्ला आइरहेको छ, मेटफर्मिन भन्ने औषधि जो हाम्रो नेपालीहरूले धेरै खाइराख्नु भएको छ र त्यसमा चाहिँ यसमा फेल रिकल भयो, खान हुँदैन कि भनी धेरै धेरै गुनासोहरू आएका छन्। के सबै खाले मेटफर्मिनहरू रिकल भएका हुन् या होइनन्? र मेटफर्मिन खाइराख्नु हुने हाम्रो क्लाइन्टहरूलाई के सुझाव दिन चाहनुहुन्छ? कमलाजी एकदमै धेरै राम्रो क्वेसन होइन, समय सान्दर्भिक। यसो यसै गर्दाखेरि मेटफर्मिनहरू सबै रिकल भएका होइनन्, यो बुझ्न अत्यन्त जरुरी छ। मेटफर्मिन दुई किसिमका हुन्छन्, एउटा सर्ट एक्टिङ हुन्छ अनि अर्को चाहिँ एक्सटेन्डेड रिलिज हुन्छ। रिकलमा भएको चाहिँ एक्सटेन्डेड रिलिजको 500 मिलिग्राम र 750 मिलिग्राम, त्यो पनि मार्क्स एन्ड कम्पनीको मात्रै हो। यदि तपाईँहरू कसैले एक्सटेन्डेड रिलिजको 500 या 750 मिलिग्रामको मेटफर्मिन खाइरहनु भएको छ भने हजुरहरूले आफ्नो हेल्थ केयर प्रोभाइडरहरूसँग या त फार्मासिस्टहरूसँग कन्सल्ट नगरिकन स्वतः औषधि छोड्नु हुँदैन। हजुरहरूले त्यो खाइरहेको छ भने खाइरहनु, जबसम्म हजुरहरू आफ्नो हेल्थ केयर प्रोभाइडरसँग या फार्मासिस्टसँग कन्सल्ट गरेर त्यसको साटो केही रिप्लेसमेन्ट लिनु भएको छैन भने खाइरहनु जरुरी छ। सबै औषधि रिकल भएका होइनन्, एक्सटेन्डेड रिलिजको 750 र 500 मिलिग्राम मात्र रिकल भएको हो। थ्याङ्क यू सो मच। म यहाँबाट सम्पूर्ण हाम्रा क्लाइन्टहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यदि हजुरहरू मेटफर्मिन खाइराख्नु भएको छ भने खाइराख्नुहोस्। अन्जुजीले भनेका औषधिहरूमा तपाईँहरू पर्नु भएको छ भने हजुरको डक्टरसँग तुरुन्त सम्पर्क गरेर स्विच गर्नुहोस् र अहिले औषधि खान नछोड्नुहोस्। अर्को एउटा सानो क्वेसन म यहाँ अन्जुजीलाई फेरि गर्न चाहन्छु। धेरै धेरै मान्छेहरूलाई औषधिको नाम छ, के अब डायबिटिसको सिम्पटमहरू पनि थाहा भइसक्यो, औषधिको नाम पनि थाहा भइसक्यो। अब मैले यहाँको कुरा गरेको होइन, मैले नेपालको कुरा गरिरहेको छु। के मलाई डायबिटिस भयो, अब औषधि पनि थाहा पाएँ, के म गएर किनेर खान सक्छु? औषधि पसलमा पाइन्छ? नेपालमा चाहिँ पाइन्छ, यहाँ चाहिँ पाइँदैन। तर नेपालमा पनि म देखिरहेको हुन्छु कि यहाँ कतिजना बुवा आमाहरू नेपालबाट आउँदाखेरि त्यो मलाई त डायबिटिज हुन्छ अरे, अघि सबिनाजीले भन्नुभयो नि रिस्क फ्याक्टर, म यो रिस्क फ्याक्टरमा पर्छु, मलाई चाहिँ अमेरिका गएर खानपिनहरू त्यो जुसहरू धेरै खाने हुन्छ त्यहाँ गएर, अनि फेरि मलाई डायबिटिज हुन्छ भनेर औषधि बोकेर आउनुहुन्छ। मैले अघि पनि भनिसकेँ, हामी जस्तो हेल्थ केयर प्रोभाइडर्सहरूलाई नसोधिकन हजुरहरूले खानु हुँदैन। किनभने नि यो औषधिहरू खानुभन्दा अगाडि पनि हामी ल्याब गर्छौँ कि हजुरको रगत जाँच्छौँ होइन, रगतपछि त तपाईँको किडनी फङ्सन कस्तो छ, लिभर फङ्सन कस्तो छ, तपाईँलाई त्यो औषधिले सुट गर्छ या गर्दैन, त्यो हेरेर धेरै कुराहरू विचार गरेर मात्रै हामीले औषधि प्रेस्क्राइब गर्ने हो नि त। र सपोज त मेटफर्मिन अघि भनिहालेँ, एकदमै चल्ती चलनको नेपालीहरूले धेरै खाएको औषधि हो होइन। त्यो औषधि खानु ओके म खान्छु भनेर खानु भयो भने त तपाईँको किडनी फङ्सन कस्तो छ त्यो त थाहा छैन नि, तपाईँलाई खानु पो हुँदैन कि त्यो। त्यही भएर कहिल्यै पनि कन्सल्ट नगरिकन नखानु होला। नेपालबाट आउँदै हुनुहुन्छ भने बुवा आमालाई औषधि लिएर आउनु होला पनि नभन्नु होला। बरु हामी जस्तो हेल्थ क्याम्प बेला बेलामा अहिले त बन्द छ तर हुन्छ, त्यहाँ जानु, एकचोटि रगत जचाउनु, डक्टरहरूसँग हेल्थ केयर प्रोभाइडरसँग कन्सल्ट गर्नु अनि मात्रै खानु। यहाँ नेपालीहरूको पनि धेरै टेक्सास प्राइमेरी केयर छ, त्यस्तै ठाउँहरू जहाँ सस्तो सुलभ रूपमा गर्नुहुन्छ, त्यहाँनिर जानु, चेक गर्नु अनि मात्र खानुपर्छ। थ्याङ्क यू सो मच। अब जसलाई डायबिटिस भइरहेछ नेपालमा डक्टरले औषधि दिनु भएको छ त्यो चाहिँ लिएर आउनुहोस्, अन्यथा होला कि भनेर लिएर नआउनुहोस् कृपया। र यो कुरा सामान्य हामी सबैले के बुझ्न जरुरी देखियो भने डायबिटिस भएको थाहा भयो, औषधि खाने थाहा भए पनि त हजुरको हरेक अङ्गहरूमा हरेक मान्छेहरूको शरीर फरक हुन्छ।
एउटै औषधिले कसैलाई चाहिँ नराम्रो इफेक्ट गर्छ, कसैलाई चाहिँ अब राम्रोसँग काम गर्छ। ती कुराहरूलाई ध्यानमा राखेर डाक्टरको सल्लाह बिना अरू रगतहरू अब किडनीका फङ्सनहरू यिन सबै कुराहरू नजचाइकन औषधि खानु हुँदैन। यो कुराहरू चाहिँ हामी सधैँले सबैले सम्झिनु पर्ने देखिन्छ। धन्यवाद। फेरि पनि हाम्रो आजको उद्देश्य भनेको अब औषधि भन्दा पनि हामीले माथि टपिकमै सेल्फ म्यानेजमेन्ट भनेर राखेका छौँ। अन्जुजी, यो त औषधि भयो, औषधि भन्दा बाहेक चाहिँ अन्य व्यवस्थापनहरू के हुन् केही भनिदिनुहुन्छ कि? हजुर, अघि मैले भनेको थिएँ नि बिरामी र उहाँको परिवारको ठुलो हात हुन्छ यो डायबिटिज, यो किनभने लाइफ लङ डिजिज नै हो होइन। यसलाई म्यानेज गर्नलाई उहाँहरूको ठुलो हात हुन्छ। जसरी म हेल्थ क्याम्पमा भन्ने गर्थेँ, औषधि मात्र होइन लाइफस्टाइल मोडिफिकेसनको पनि धेरै कुराहरू गर्थेँ। यहाँ पनि म त्यही नै भन्छु, डायट, एक्सर्साइज र स्ट्रेस म्यानेजमेन्टमा ध्यान दिनु अति नै आवश्यक छ होइन। स्ट्रेसले यही डायबिटिजको कुरा गरौँ न, यो स्ट्रेसले चाहिँ ब्लड सुगर बढाउँछ, अरू पनि रोगहरू निको बनाउन गाह्रो हुन्छ, टाइम लगाउँछ होइन। समयमै खाने, समयमै सुत्ने, दिमाग सन्तुलन राख्न अति आवश्यक छ। सबै किसिमको रोगहरूसँग फाइट गर्नलाई अति नै आवश्यक छ। अहिले अब यो कोभिडको विषम परिस्थितिमा पनि होइन हजुरहरूले दिमाग सन्तुलन त राख्नु परिहाल्यो। त्यसको लागि अब हुन्छ नि गार्डनिङ गर्ने कि मेडिटेसन गर्ने कि योगा गर्ने, कसरी हुन्छ आफ्नो दिमागलाई सन्तुलन राख्न अति नै आवश्यक छ। पछि अब साथीहरूले अब डाइटहरू एक्सर्साइजहरूको बारेमा त भनिहाल्नुहुन्छ, तिनीहरू पनि यो म्यानेज गर्नलाई अति नै आवश्यक कुराहरू हो। थ्याङ्क यू अन्जुजी। त्यस्तै गरेर अलिकति डायबिटिज लाइफस्टाइल म्यानेजमेन्ट अलिकति हजुरले टच गर्नुभयो, त्यसमा चाहिँ यो के थप्नुहुन्छ? डायट, एक्सर्साइज अनि स्ट्रेस म्यानेजमेन्ट एकदमै अति आवश्यक कुराहरू हो। यो पछि साथीहरूले त्यसमा अझ फर्दर एड्रेस गर्नुहुन्छ। थ्याङ्क यू। अब सबिना रावलजी, अन्जुजीले भन्नुभयो लाइफस्टाइल म्यानेजमेन्टहरू, मेडिसिन, यसको सँगसँगै चाहिँ अब यो अरू के व्यवस्थापनहरू गर्न सकिन्छ डायबिटिजका बिरामीहरूले, विशेष गरेर आफै भनेका छौँ हामी होइन। यो त हेल्थ केयर प्रोभाइडरहरूले गर्ने कुरा भयो। बिरामी आफैले गर्न सक्ने कुराहरू के छन्, यसका बारेमा प्रकाश पारिदिनुहुन्छ सबिना रावलजी। हजुर, अब यसमा यो डायबिटिज भन्ने बित्तिकै चाहिँ अब यो चाहिँ एउटा अघि अन्जुजीले भने जस्तै यो चाहिँ नि लाइफ लङ जाने डिजिज हो, यो चाहिँ क्रोनिक डिजिज हो होइन। यसको म्यानेजमेन्ट चाहिँ बिरामी आफैले गर्नुपर्छ। अब हामी हेल्थ प्रोभाइडर्सहरूको काम चाहिँ यसो भन्ने हो भने चाहिँ नि हामी हेल्थ प्रोभाइडर्सहरूको रोल यसमा 5% मात्रै हुन्छ। बाँकी 95% रोल चाहिँ बिरामी आफैको हुन्छ। आफ्नो डिजिज म्यानेजमेन्ट गर्ने, कसरी गर्ने, कम्प्लिकेसनहरू ल्याउने कि नल्याउने, कम्प्लिकेसनहरूलाई पछाडि धकाल्ने कि अझ नजिक ल्याउने कि, त्यो सबै कुरा चाहिँ यसमा चाहिँ बिरामीको रोल चाहिँ बढी हुन्छ। 95% रोल चाहिँ यसमा बिरामीको हुन्छ म्यानेजमेन्ट गर्नेमा। अब सेल्फ म्यानेजमेन्ट अन्तर्गत चाहिँ नि अब पहिलो कुरा चाहिँ हामी बिरामीहरूलाई सधैँ भन्छौँ कि एक्सर्साइज गर्नुहोस् होइन। अब यो एक्सर्साइजले चाहिँ ब्लड सुगर कन्ट्रोल गर्नेदेखि लिएर वेट लस गराउने, यो कार्डियोभास्कुलर यो मुटु सम्बन्धी विभिन्न रिस्कहरू घटाउने, त्यस्तै गरेर यो कोलेस्टेरोल लेभलहरू पनि घटाउने भएको भएर चाहिँ हामी चाहिँ एक्सर्साइजलाई चाहिँ धेरै नै रिइन्फोर्स गर्छौँ। र एक्सर्साइजमा पनि अब एरोबिक्स एक्सर्साइज जसमा चाहिँ हाम्रो हिडडुल गर्ने, जगिङ, स्विमिङ, त्यस्तै गरेर साइक्लिङहरू पर्छ। अब यो कति गर्ने त भन्दाखेरि प्रत्येक दिन 30 मिनट्स र हप्ताको चाहिँ 5 दिन 30 मिनटको हिसाबले 5 दिन गर्दाखेरि 150 मिनट्स चाहिँ हप्तामा गर्ने, 2 दिन तपाईँले ब्रेक गर्न सक्नुहुन्छ। यी बाहेक चाहिँ यदि तपाईँको चाहिँ बडीले टलरेट गर्छ र तपाईँलाई चाहिँ योभन्दा बढी चाहिँ नि इन्टेन्सिभ एक्सर्साइजमा जानु मन लाग्यो भने चाहिँ तपाईँहरूले रेजिस्टेन्स एक्सर्साइज गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ विभिन्न किसिमका यो स्क्वाटहरू, पुसअप गर्ने, अनि बडी वेटहरू मसिनहरूको युज गर्ने, डम्बेलहरूको युज गर्ने, अब यो चाहिँ हेल्थ सेन्टरमा गएर गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ डायबिटिज भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि मसलको स्ट्रेन्थ चाहिँ नि बिस्तारै घट्दै जान्छ र फङ्सनली चाहिँ यो
काम गर्न चाहिँ यसले बिस्तारै चाहिँ आफ्नो त्यो चाहिँ लुज गर्दै जान्छ र यदि चाहिँ यो रेजिस्टेन्ट एक्सर्साइज चाहिँ तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको मसल मास बढ्दै जाने स्ट्रेन्थ बढ्ने त्यस्तै गरेर चाहिँ यसले इन्सुलिन सेन्सिटिभिटी पनि बढाउने र ब्लड प्रेसर लगायत कोलेस्टेरोल पनि कम गर्दै जान्छ अब यो चाहिँ भयो जसले चाहिँ गर्न सक्नुहुन्छ तर डायबिटिज चाहिँ नि हाम्रो अब यो उमेर सँगसँगै जाने भएको भएर जो चाहिँ ओल्डर एडल्ट्सहरू हुनुहुन्छ उहाँहरूले त अब यस्तो एक्सर्साइज त गर्न सक्नु हुँदैन त्यसमाथि उहाँहरूलाई चाहिँ डायबिटिज बाहेक अरू रोगहरू होइन कोमर्बिडिटिजहरू पनि आउँछ त्यसले गर्दा जस्तै अब यो आर्थराइटिसहरू हुने त्यसले गर्दाखेरि जोइन्ट्सहरू चाहिँ अब हिडुल गर्न नसक्ने एक ठाउँमा बसिराख्दाखेरि धेरै जोर्नीहरू दुखेर आउने हुन्छ अब उहाँहरूले यस्तो एक्सर्साइज गर्न सक्नु हुँदैन तर उहाँहरूले चाहिँ फ्लेक्सिबिलिटी र ब्यालेन्स एक्सर्साइजबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ अब यो चाहिँ विभिन्न प्रकारका छन् है यो फ्लेक्सिबिलिटी र ब्यालेन्स एक्सर्साइजमा अब त्यसमा चाहिँ तपाईँले चाहिँ कुन किसिमलाई तपाईँले लिन सक्नुहुन्छ तपाईँको बडीले चाहिँ कुनलाई चाहिँ टलरेट गर्छ र आफूलाई के गर्दा चाहिँ सजिलो हुन्छ त्यो चाहिँ तपाईँहरूले गर्नुपर्छ अब यसले चाहिँ नि अर्को कुरा चाहिँ जति हाम्रो उमेर बढ्दै गयो हामी त्यति नै फल रिस्क हुँदै जान्छौँ होइन तर यदि यो ब्यालेन्स एक्सर्साइजहरू तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको ब्यालेन्स इम्प्रुभ हुने भयो तपाईँहरूको गेट हिँडाइ राम्रो हुनुभयो र तपाईँहरू फल हुनबाट पनि बस्न सक्नुहुन्छ र यसमा चाहिँ यो बुझ्न जरुरी छ कि अरू एक्सर्साइजहरूले चाहिँ तपाईँको ग्लुकोज कन्ट्रोल गर्ने ब्लड प्रेसर घटाए जस्तै यसले चाहिँ गर्दैन तर यसमा चाहिँ अब हाम्रो ओल्डर एडल्ट्सहरूलाई चाहिँ हाम्रो मेन भनेको चाहिँ उहाँहरूले चाहिँ आफ्नो डे टु डे एक्टिभिटिजहरू चाहिँ काम गर्न सक्ने उहाँहरूको चाहिँ ब्यालेन्स इम्प्रुभ गराउन हामीले सक्यौँ भने त्यो नै काफी छ र यदि चाहिँ अब ओल्डर एडल्ट्समा पनि जसले गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अहिले हाम्रो समाजमा एकदमै धेरै चलेको यो योगा पनि गर्न सक्नुहुन्छ यसले चाहिँ फ्लेक्सिबिलिटी जोइन्ट्सहरूको फ्लेक्सिबिलिटी रेन्ज अफ मोसन बढाउनुको साथसाथै चाहिँ नि ग्लुकोज कन्ट्रोल पनि गर्छ अनि यो कोलेस्टेरोलको लेभल पनि घटाउँछ हजुर थ्याङ्क यू दिदी थ्याङ्क यू सबिनाजी यो डायबिटिज पनि रोग अन्य धेरै रोग मध्येको धेरैजनालाई हुने रोग अब हामी विशेष गरेर हाम्रो नेपाली समुदायमा चाहिँ बिरामी भएपछि खाने सुत्ने तातो पानी खाने भन्ने खालको केही गर्न हुँदैन गर्न सक्दिनँ भन्ने खालको धारणाहरू पाउँछौँ हामीले हाम्रै बुवा आमाहरू जस्ता उमेरका मान्छेहरू पनि म बिरामी छु म केही गर्न सक्दिनँ भन्नुहुन्छ तर सामान्य घरको कामहरू गर्दा अथवा चाहिँ के हेल्प हुन्छ के सहयोग हुन्छ उहाँले के कुराहरू चाहिँ गर्दाखेरि चाहिँ उहाँलाई फाइदा हुन्छ यो कुरामा प्रकाश पारिदिनुहुन्छ कि हजुर अब डायबिटिज भयो मलाई म बिरामी हो म गर्न सक्दिनँ भनेर चाहिँ अब बसिराख्ने होइन होइन अब अघि नै हामीले भनिसक्यौँ जति एक्सर्साइज गर्नुहुन्छ त्यति नै यसले धेरै कुरामा हेल्प गर्छ तपाईँको अब खाइराख्दाखेरि चाहिँ अब तपाईँले खाएको कुराको चाहिँ त्यो ग्लुकोज चाहिँ नि अब युज हुने ठाउँ हुँदैन होइन तर यदि तपाईँले आफूलाई चाहिँ नै एक्टिभ राख्नुहुन्छ अलिअलि हिडुल गर्नुहुन्छ भने त्यसले चाहिँ अब ग्लुकोज चाहिँ को लेभल चाहिँ ब्लडमा बढ्न पाएन अब बसिराख्ने होइन कि उठ्नुहोस् यदि सोफामा बसेर टिभी हेरिराख्नु भएको छ भने पनि प्रत्येक 30 मिनटमा चाहिँ उठ्नुहोस् घरकै वरिपरि कोठाकै वरिपरि चक्कर लगाएर आउनुहोस् 5 मिनट जति उभिएर बस्नुहोस् अनि सानातिना कामहरू घरको जस्तो अब म बिरामी हो म गर्न सक्दिनँ होइन कि भाँडा माझ्ने भ्याक्युम लगाउने ओछ्यानहरू मिलाउने लन्ड्री गर्ने यस्ता कामहरू चाहिँ गर्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ अब यो खाना खाइसकेपछि विशेष गरेर चाहिँ तपाईँहरू चाहिँ बस्दै नबस्नुहोस् एटलिस्ट पनि 15 मिनट चाहिँ नि हिँड्नुहोस् त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ ब्लड सुगर चाहिँ कन्ट्रोलमा हुन्छ हजुर थ्याङ्क यू सो मच भयो अब हामीहरूले धेरै अब सामान्य कुरा असाध्यै सामान्य कुरा हाम्रो दैनिक व्यवहारमा लागू भइरहेका कुराहरू हुन् म पनि सम्पूर्ण हाम्रा डायबिटिजका बिरामीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु ठुलो एक्सर्साइज गर्न नसके पनि एक्टिभ बन्नुहोस् आफूले जिउले सकेको घरको सानातिना कामहरू गर्दाखेरि पनि हातखुट्टाहरू चल्छन् त्यसले गर्दा परिवार पनि खुसी राख्न सकिन्छ सानो सहयोग हुन्छ तपाईँलाई पनि सहयोग हुन्छ धन्यवाद अनि अर्को कुरा सबिना चाहिँ यो बडी मास इन्डेक्स के हो कस्तो ओभरवेट अन्डरवेट भन्ने कुराहरू यसमा केही भन्न सक्नुहुन्छ हजुर अब अघि नै पनि मैले भनेको थिएँ बडी मास इन्डेक्स भनेको चाहिँ
हाइट र वेट होइन त्यसको अनुपात चाहिँ मिल्नुपर्छ। जस्तो अब सबैजनाको एउटै हुँदैन, हाइट अनुसार चाहिँ हाम्रो बडीको चाहिँ वेट चाहिँ हुनु पर्यो र यदि चाहिँ हामीले 24.9 भन्दा माथि अथवा 25 भन्दा माथि भयो भने चाहिँ हामी त्यसलाई ओभरवेट भन्छौँ। 25 to 30 लाई चाहिँ हामी ओभरवेट भन्छौँ र 30 भन्दा माथि गएपछि चाहिँ यसलाई हामी ओबेस होइन ओबेस भन्छौँ र नर्मल बिएमआई चाहिँ कति भन्दाखेरि 18 to 24.9 लाई चाहिँ हामीले नर्मल बिएमआई भन्छौँ। त्यतिकोमा चाहिँ हाम्रो बडी वेट चाहिँ हामीले मेन्टेन गरेर राख्नुपर्छ। थ्याङ्क यू। मैले यसलाई फोकस गर्न खोजेको चाहिँ अब सम्पूर्ण दर्शकवृन्द जो जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, ओभरवेट हुनु पनि डायबिटिजको एउटा मुख्य कारण हो र अब यो सजिलैसँग हिसाब हाइट र वेटको आधारमा बिएमआई जता पनि निस्किन्छ, तपाईँले गुगल गरेर क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ र आफ्नो हाइट र वेट हेरेर ओभरवेट हुने बित्तिकै चाहिँ हामी के हुन पर्यो त त्यहाँनिर मेरो वेट ओभर छ भनेर यो अहिले हामीले भनेका कुराहरूमा ध्यान दिन सकिन्छ। त्यस्तै गरेर अब यो डायबिटिज विशेष होइन त्यसमा धेरै जसो त खानपान अब हाम्रो लाइफस्टाइलकै कुराहरू धेरै आउँछन्। अब आज दसैँको पहिलो दिन चाडबाड पनि एकदमै नजिकै आइरहेको छ। धेरै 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 हाम्रा डायबिटिजका बिरामीहरू हाम्रा वरिपरि हाम्रा आफन्तहरू हुनुहुन्छ। के अब मद्यपान अथवा अल्कोहल डायबिटिजका बिरामीले किन अल्कोहल लिनु हुँदैन र यस बारेमा के छ, के कारणले उहाँहरूले लिनै हुँदैन, अलिअलि लिनुहुन्छ, यसको बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि? हजुर, अब यो एल्कोहलको चाहिँ के छ भन्दाखेरि यदि डायबिटिजको बिरामीहरूले औषधि खाइरहनु भएको छ र त्यसको सँगसँगै चाहिँ एल्कोहल पनि खानुहुन्छ भने चाहिँ यो दुईटाको बिचमा चाहिँ इन्टरेक्सन भएर चाहिँ विभिन्न किसिमका कम्प्लिकेसनहरू आउन सक्छन्। त्यस्तै गरेर अब एल्कोहल भन्ने बित्तिकै त्यसमा कार्बोहाइड्रेटको मात्रा बढी हुन्छ, क्यालोरी बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ अब फेरि ब्लड सुगर बढ्ने भयो, वेट गेन पनि हुने भयो। अब यो एल्कोहलले ब्लड प्रेसर पनि बढाउँछ होइन। अब हाम्रो गोल चाहिँ नि ती सबै कुराहरू घटाउनु थियो, तर एल्कोहल खाँदाखेरि चाहिँ फेरि सबै कुराहरू बढ्ने भएको भएर चाहिँ नि हामीले चाहिँ नि सकेसम्म चाहिँ नि अब नखानुहोस्, अल्कोहल नखानुहोस् भन्छौँ। तर अब भन्दै पनि अब मान्नुहुन्न, कसैले चाहिँ अब खान खोज्नुहुन्छ। अब उहाँ खान खोज्नेहरूको लागि चाहिँ अब खानै नहुने चाहिँ भनेको छैन यो अमेरिकन डायबेटिक एसोसिएसनले, तर उसले चाहिँ लिमिट तोकिदिएको छ। कति खाने त भन्दाखेरि चाहिँ यसमा फिमेल हो भने चाहिँ नि एउटा स्ट्यान्डर्ड ड्रिङ्क एक दिनमा र मेल हो भने चाहिँ दुईटा स्ट्यान्डर्ड ड्रिङ्क एक दिनमा खाने। अब स्ट्यान्डर्ड ड्रिङ्क भनेको कति भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एल्कोहलको अमाउन्ट कति छ भनेर चाहिँ नि हेर्न जरुरी छ। जति एल्कोहलको अमाउन्ट चाहिँ बढ्दै जान्छ त्यति नै चाहिँ हामीले हाम्रो एल्कोहलको भोल्युमलाई चाहिँ नि क्वान्टिटीलाई चाहिँ घटाउँदै जानुपर्छ। अब एउटा कुनै फिमेलले चाहिँ एउटा स्ट्यान्डर्ड ड्रिङ्क खानु हुँदैछ, त्यसमा अब बियर लिँदै हुनुहुन्छ, 5% एल्कोहल भएको बियर खाँदै हुनुहुन्छ भने उहाँले चाहिँ 12 अंशसम्म खान मिल्यो एक दिनमा। र अब मेलले त्यही बियर खाँदै हुनुहुन्छ भने उहाँले चाहिँ नि 24 अंशसम्म खान पर्यो 2 स्ट्यान्डर्ड ड्रिङ्क होइन। अब वाइन खाँदै हुनुहुन्छ, अब 12% एल्कोहल भएको कुनै वाइन खाँदै हुनुहुन्छ भने अब यसमा एल्कोहलको मात्रा बढ्यो। अब मैले अघि भने जस्तै हामीले चाहिँ अब भोल्युम घटाउनु पर्यो, क्वान्टिटी घटाउनु पर्यो। अब त्यसमा चाहिँ उहाँहरूले 5 अंशसम्म मात्रै खान मिल्छ र मेल हो भने चाहिँ उहाँहरूले 10%सम्म खान मिल्यो। अब लिकर होइन, यसमा त झनै धेरै हुन्छ, एल्कोहलको अमाउन्ट 40%सम्म हुन्छ। अब यो 40% एल्कोहल हुने बित्तिकै चाहिँ नि अब यसको भोल्युम घटाएर चाहिँ उहाँहरूले फिमेलले हो भने 1.5 अंशसम्म र मेलले हो भने चाहिँ 3 अंशसम्म खानु पर्यो। र खाँदाखेरि चाहिँ के भन्न चाहन्छु भने कहिले पनि खाली पेटमा नखानुहोस्, कुनै खानासँग अथवा कार्बोहाइड्रेट युक्त स्न्याक्सहरूसँग खानुहोस्। अनि खाँदाखेरि छिटो छिटो ड्रिङ्क्स मात्रै खाने होइन, बिस्तारै यो ड्रिङ्क्सलाई खानुहोस्। यदि कुनै ड्रिङ्क्सलाई मिक्स गर्दै हुनुहुन्छ भने चाहिँ यो जुसहरूको युज नगर्नु, सकेसम्म पानी सोडाहरूसँग, सोडा भन्नाले पनि यो डायट सोडाहरूसँग मिक्स गरेर चाहिँ खान सक्नुहुन्छ। अनि त्यति नै हो यसमा चाहिँ। अब नखानुहोस् भन्न मिलेन, खाँदाखेरि चाहिँ नि अब यो स्ट्यान्डर्ड ड्रिङ्क्सलाई चाहिँ ध्यान पुर्याउनु होला। थ्याङ्क यू सबिनाजी, एकदमै प्रश्न पारिदिइसक्नु भएको छ। फेरि पनि हजुरहरूले अब अल्कोहल अथवा मद्यपान गर्नुहुन्छ भने के गर्दै हुनुहुन्छ त्यसको बाहिर राम्रोसँग पढेर कति % अल्कोहल हुन्छ त्यसलाई एकदमै विचार गरेर
सकेसम्म त खाँदै नखानुहोस्, तर खानुहुन्छ भने पनि सबिनाजीले भनेको जस्तो एकदमै निश्चित मात्रामा मात्रै खाने गर्नुहोस्। र अल्कोहल त भयो, अर्को धुम्रपान के छ? यो धुम्रपान गर्नुहुन्छ डायबिटिजको बिरामीले? अब धुम्रपानमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि एल्कोहलमा भन्दा पनि बढी कम्प्लिकेसन्स चाहिँ धुम्रपानले लिएर आउँछ। स्मोकिङमा चाहिँ नि यसले हाम्रो होइन कार्डियोभास्कुलर रिस्कहरू, मुटु सम्बन्धी विभिन्न रोगहरू लगाउने, त्यस्तै गरेर चाहिँ नि हाम्रो बडीमा चाहिँ यो निकोटिनको कारणले चाहिँ अनि हाम्रो बडीमा चाहिँ नि विभिन्न अङ्गहरूमा चाहिँ ब्लड सप्लाई हुन नदिने होइन, अनि त्यसले गर्दा चाहिँ धेरै कम्प्लिकेसनहरू आउँछ। र डायबिटिजको बिरामीहरूले चाहिँ यो स्मोक गर्दाखेरि चाहिँ यसले अब यसै त डायबिटिजमा धेरै लङ टर्म कम्प्लिकेसनहरू छ, त्यसमाथि पनि उहाँहरूले चुरोट खाँदाखेरि चाहिँ नि अझ छिटो त्यो कम्प्लिकेसनहरू चाहिँ छिटो छिटो आउने, अब जस्तो आँखाको कम्प्लिकेसन, किडनीको, नसा सम्बन्धी होइन, यी विभिन्न कम्प्लिकेसनहरू आउँछ। त्यस्तै गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ अब मेलहरूमा चाहिँ यो शारीरिक दुर्बलताको कुराहरू आउँछ र यो डायबिटिजहरूलाई चाहिँ धेरै अब खुट्टाहरूमा अब यो न्युरोप्याथीको समस्याहरू हुन्छ, नसाको झमझमाउने रोग भन्छ, अनि ब्लड फ्लो कम हुने कारणले चाहिँ धेरै उहाँहरूलाई चाहिँ धेरै इन्फेक्सन, अल्सर हुने चान्सेसहरू हुन्छ र यो भइहाले पनि टाइममा नै हिल नहुने, अनि त्यसले गर्दा चाहिँ अन्तिममा गएर चाहिँ खुट्टै काट्नुपर्ने, औँलै काट्नुपर्ने होइन, यो एम्पुटेसनको स्थितिहरू पनि आउँछ। त्यसै कारण चाहिँ नि स्मोकिङ चाहिँ एब्सोल्युटली नो नै भन्न चाहन्छु म चाहिँ। थ्याङ्क यू सो मच आदरणीय दर्शन बेरी। नो स्मोकिङ होइन, स्मोकिङले कहिले पनि फाइदा गर्दैन, र पनि डायबिटिज भएको छ भने यहाँहरूले स्मोकिङ नगर्दा राम्रो हुन्छ। र हामी हाम्रो कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण भागतिर आइसकेका छौँ। सबै कुराहरू डायबिटिजमा धेरैभन्दा धेरै कुराहरू चाहिँ हाम्रो खानपानहरूमै गएर अड्केको छ। र हाम्रो यहाँ एकदमै वरिष्ठ नर्स तथा नर्स एजुकेटर सरिता केसीज्यू हुनुहुन्छ, र उहाँले चाहिँ हामीलाई यो खानाको बारेमा एकदमै राम्रोसँग प्रश्न पारिदिनुहुन्छ। सरिता केसीज्यू, मेल प्लानिङ के हो? दिदी एकदम राम्रो खालको प्रोग्राम भइरहेछ है, म इन्ट्रेस्टिङ, म आफैलाई पनि एकदम रमाइलो लागेको छ। मिल प्लानिङ अघि नै साथीहरूले भनिसक्नु भयो होइन, हाम्रो अन्जुजीले भन्नुभयो यसका जटिलताहरूको विषयमा, अनि हाम्रो सबिनाजीले भन्नुभयो रिस्क फ्याक्टर्सहरूको विषयमा, अनि हामीले पटक सुनिरहेको कुरा भनेको चाहिँ ओभरवेट भन्ने भयो नि त है। अनि मिल प्लानिङ भनेको चाहिँ नन डायबिटिक, जस्तो प्री डायबिटिक अथवा डायबिटिज नहुनु भएको मान्छेहरू, ती रिस्क फ्याक्टर्समा पर्नुहुने मान्छेहरू होइन, जस अघि नै भनेको रिस्क फ्याक्टरमा पर्नुहुने मान्छेहरू, सबैजना जस्तो डायबिटिज भइसकेको मान्छेहरूले एकदमै चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो खानपान व्यवस्थापन, सबै कुराहरू एकदम उनै छन् होइन, महत्त्वपूर्ण नै छन्। तर डायबिटिज व्यवस्थापनमा चाहिँ धेरै कुराहरू परिवर्तन भएछ हामीले सुनेको, हामीले पहिला सुन्दै आएको भन्दा। यसमा पनि मिल प्लानिङ भने चाहिँ के खाने त, के खाने, कति खाने र कहिले खाने होइन, अनि सधैँ हाम्रो दिमागमा घुमिराख्ने कुरा पनि हो जति बेला के खाने, कहिले खाने, कति बेला खाने होला भन्ने कुरा पनि हो होइन। मिल प्लानिङमा चाहिँ के खाने, कति खाने र कहिले खाने भन्ने कुराहरूलाई एकदम मध्यनजर राखेर आफ्नो दिन, अनि त्यसपछि त्यसै गरी हप्ता त्यो गर्यो भने चाहिँ त्यो मिल प्लानिङ भनेर चाहिँ आफूले खाने कुराहरूको योजना गर्नलाई मिल प्लानिङ भनेर भनिन्छ है। अब ओजन घटाउन जरुरी रहेछ, ओजन घटाउन जरुरी भनेको कुरा चाहिँ हामीले के सोच्नुपर्छ भने, हामीले जे खान्छौँ नि, हामीले डायबिटिक पिरियडमा होस्, डायबिटिज भएको मान्छेहरू होस्, डायबिटिज नभएको मान्छेहरूले होस्, हामीले जे खान्छौँ, पानी, कालो चिया बाहेक हामीले जे खान्छौँ त्यसले हामीलाई क्यालोरी दिन्छ होइन। त्यस कारण आजकल चाहिँ डायबिटिजको कन्सेप्ट कस्तो छ भने, डायबिटिजको कन्सेप्ट ओभरअल चाहिँ वेट म्यानेजमेन्टको कन्सेप्ट भनेको चाहिँ क्यालोरी काउन्ट गर्ने होइन, क्यालोरी डेफिसिटमा बस्ने भन्ने कुराहरू छ। अब डायबिटिज भएको मान्छेहरूले के खाने भन्दाखेरि अघि हाम्रो अन्जुजीले भन्नुभयो, सबिनाजीले भन्नुभयो 5% चाहिँ हेल्थ केयर प्रोभाइडर्सहरूले रोल गर्नुहुन्छ डायबिटिज म्यानेजमेन्टमा होइन, यसको व्यवस्थापनमा भने 95% चाहिँ बिरामी आफूले र बिरामीको परिवारहरूले मुख्य भूमिका निर्वाह गर्नुहुन्छ होइन। त्यसमा चाहिँ खाना चाहिँ एकदम एभ्रिडे डिल कुराहरू हो है। अनि त्यसमा चाहिँ अब के गर्ने, मिल प्लानिङ गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अघि नै मैले भने नि क्यालोरी कन्ट्रोल गर्ने, अथवा चाहिँ हामीले के खाँदैछौँ त्यो कुराहरूको रेकर्ड राख्ने, अभिलेख राख्ने होइन, रेकर्ड राख्ने के खाँदैछौँ। पानी र चिया बाहेक, तातो पानी
सादा पानी बाहेक अरू केही खानुहुन्छ भने त्योसँग क्यालोरी इन्भल्भ हुन्छ। त्यस कारणले गर्दाखेरि खानाको अमाउन्ट घटाउनु पर्यो है अरू मान्छेहरूले होइन, नन डायबिटिक मान्छेहरूले। डायबिटिसको विषयमा कुरा गरिरहेको कारणले गर्दाखेरि खाना जरुरी छ, फ्रिक्वेन्टली खाना जरुरी छ, के खाना जरुरी छ भन्ने कुरामा एकदम ध्यान पुर्याउनु पर्छ होइन। जसमा चाहिँ के कुरा गर्न चाहन्छु भन्दाखेरि एउटा कुरा त क्यालोरी काउन्टिङ भइहाल्यो। तपाईँहरू के खानुहुन्छ त्यसको अभिलेख राख्नुहोस् होइन, कति खाने त्यसको अभिलेख राख्नु। साधारण मान्छेहरूले चाहिँ साधारण हामी जस्तो नर्मल वेट भएको मान्छेहरू जुन चाहिँ बडी वेट नर्मल एज रेन्जमा पर्नुहुन्छ, को कतिमा पर्नुहुन्छ भने त्यो गुगल गर्न सक्नुहुन्छ। त्यो मान्छेहरूले चाहिँ 2200 क्यालोरी दिनमा खाने भन्ने कुराहरू हुन्छ होइन। अनि त्यसमा चाहिँ मिल प्लानिङ गर्दाखेरि अब मिल प्लानिङको एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट्स भनेको त ग्रोसरी सपिङ है। हामी के किन्न जान्छौँ भन्दाखेरि मैले चाहिँ एउटा यसको विषयमा घन्टौँ घन्टा भन्न सकिन्छ। यसलाई छोटकरीमा भन्दाखेरि ग्रोसरी सपिङ के गर्ने भन्दाखेरि प्रड्युस कुराहरू किन्ने होइन, प्रोसेस कुराहरू नकिन्ने। जस्तो चाहिँ प्रड्युस भन्दाखेरि उब्जिएको कुराहरू भयो नि। पहिलाको कन्सेप्ट एकदम ठिक छ है, हाम्रो आमा बुवाहरूले हामीले सिक्दै आएको कन्सेप्टहरू ठिक छ। सागसब्जी भयो होइन, अनि त्यसपछि अब ग्रिन भेजिटेबल्सहरू सागसब्जी जुन चाहिँ भयो, फ्रुट्सहरू होइन, यो कुराहरू उत्पादन हुन्छ नि फलाइएका कुराहरू त्यस्तोहरू किन्ने भयो होइन। अर्को चाहिँ फुड लेभल्सहरू, हामीले खाने कुराहरूको हामीले फुड लेभल्स हेर्न एकदम जरुरी छ। जुन चाहिँ फुड लेभल्स अमेरिकामा सजिलो छ, पछाडि लेखिएको हुन्छ होइन, कति कन्टेन्ट के हुन्छ त्यो कुराहरू हेर्ने। सोडियम कम खाने होइन, नुनको मात्रा कम खाने। अनि त्यसपछि आएर तपाईँको चाहिँ सुगर एडेड सुगरहरू नभएको कुराहरू चाहिँ सपिङ गर्ने ग्रोसरी गर्दाखेरि होइन। अनि इटिङ आउट्स पनि एउटा हो। इटिङ आउट चाहिँ अहिले त हिजो आज कोभिडले गर्दाखेरि हामी धेरै जस्तो घरैमा पकाउने खाने गरिरहेछौँ। तर बाहिर जाँदाखेरि फुडको पोर्सनहरू खास ठुलो पोर्सनहरू हुन्छ। अनि हामी धेरैजना चाइनिजमा खान मन पराउँछौँ, इन्डियन बफे खान मन पराउँछौँ। त्यो खाँदाखेरि पनि आफ्नो पोर्सन चाहिँ कन्ट्रोल गर्न जरुरी छ है। अनि रेस्टुरेन्टहरूतिर जाँदाखेरि पनि तपाईँले जुन पोर्सन दिन्छ त्यो पोर्सन चाहिँ हाफ पोर्सन घरमा ल्याएर हाफ पोर्सन चाहिँ त्यहाँ खाने, त्यस्तो खालको साधारण बानीहरूमा हेरफेर गर्नु जरुरी छ। अनि अर्को चाहिँ अघि नै भनिसकेँ, खानेकुरा के चाहिँ किन्ने अथवा के खाने भन्दाखेरि हामीले चाहिँ के अरे ग्लाइसेमिक इन्डेक्स फुडहरू भनेर भन्छौँ होइन। जुन चाहिँ अब ग्लाइसेमिक इन्डेक्स भनेर चाहिँ तपाईँले के खानुहुन्छ, कुन खानाले चाहिँ तुरुन्त त्यो शरीरमा चाहिँ चिनीको मात्रा बढाउँछ, त्यसलाई चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स होइन। ग्लाइसेमिक इन्डेक्स भनेर चाहिँ खानाहरूको एउटा क्याटेगोराइज गरिएको हुन्छ, वर्गीकरण गरिएको छ। त्यो वर्गीकरणमा चाहिँ जुन खाँदाखेरि चाहिँ त्यसले चाहिँ तुरुन्त शरीरमा रगत बढाउँछ त्यसलाई चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स फुडहरू भन्ने भयो। जसले चाहिँ त्यसो गर्दैन त्यसलाई चाहिँ लो ग्लाइसेमिक इन्डेक्स फुडहरू भन्ने भयो। जस्तो हाई ग्लाइसेमिक इन्डेक्स फुडहरूमा चाहिँ के भन्दाखेरि सुगर र सुगर कन्टेन्ट फुडहरू, केक होइन। अनि हामी चिया खान्छौँ दिनदिनै, चिनी हालेर, चिनीमा पनि अझ सेतो चिनी हालेर चिया घोलेर खाने चलन छ, त्यो भयो। अनि अर्को हामीलाई चाहिँ एकदमै हामीले बर्गर खाँदाखेरि हामी केही खाँदाखेरि हामी चाहिँ खाने ड्रिङ्क्सहरू, लार्ज ड्रिङ्क्सहरू खान्छौँ हामी देख्छौँ होइन, सोडाहरू, कोको कोलाहरू। अनि त्यसपछि अर्कै चाहिँ क्यानमै खाने ड्रिङ्क्सहरू भयो, त्यो भयो। अनि हामीलाई असाध्यै मनपर्ने र मलाई पनि मनपर्ने सेतो चामलको भुजा होइन, जो चाहिँ अब खाँदाखेरि मिठो आउँछ। अनि त्यसपछि व्हाइट ब्रेड्सहरू। जति चाहिँ के बुझ्नु जरुरी छ भने जति प्रोसेस्ड खानेकुराहरू छन् त्यति त्यो खानेकुराहरूमा चाहिँ हाम्रो हाई हुन्छ, ग्लाइसेमिक इन्डेक्स चाहिँ हाई हुन्छ। यसले चाहिँ धेरै शरीरले काम गरिराख्नु पर्दैन, शरीर र रगतमा चाहिँ चिनीको मात्रा बढाउँछ। ती खानेकुराहरू कम खाने गर्नु पर्यो होइन। अर्को चाहिँ लो ग्लाइसेमिक इन्डेक्स फुडहरू चाहिँ आफ्नो शरीरको लागि राम्रा भए। तीमा के पर्दछन् भन्दाखेरि अघि नै मैले भनिहालेँ, ग्रिन लिफी भेजिटेबल्सहरू जुन चाहिँ सुरुमा आफ्नै पनि अनुभव साट्दाखेरि सुरुमा अमेरिका आउँदाखेरि हामी त घाँस के त्यो सागहरू त सधैँ पकाएर खाइरहेको, मजाले पकाएर खाइरहेको, प्रेसर कुकरमै सिटी लगाएर खाइरहेको। त्यो खाँदाखेरि काँचै मान्छेले खाएको देख्दाखेरि पनि अलिकति ओहो कसरी खाएको होला जस्तो लाग्ने होइन। तर धेरै पकाएर खाँदाखेरि त्यसको भाइटामिन्सहरू लस्ट हुने रहेछ। अनि ग्रिन लिफी भेजिटेबल्सहरू चाहिँ शरीरलाई
प्रोसेस गर्नुपर्ने रहेछ शरीरले र यसले चाहिँ ब्लड सुगर भत्त नबढाउने रहेछ होइन। अनि जस्तो फ्रुट्सहरू, धेरै फ्रुट्सहरू, अब पहिलाको यही कुरामा एउटा के जोड्न मन लाग्यो मलाई भने पहिला चाहिँ हामीले यो खान हुने त्यो खान नहुने, जस्तो डायबिटिज भएको मान्छेले चाहिँ भात नखाने तर रोटी खान मिल्ने भनेर रोटी 7-8 रोटी खाने पनि छ नि होइन। त्यसपछि मोमो खाछ अनि त्यसपछि 5 बजीतिर मोमो खाछ तर 7 बजे खाँदाखेरि चाहिँ अब के खाने त भन्दाखेरि अब भुजा त खान बाँकी नै छ नि भन्ने खालको कन्सेप्टहरू होइन। अनि हामीले फुड चोइस गर्दाखेरि चाहिँ लो ग्लाइसेमिक इन्डेक्स फुडहरूको चोइस गर्न जरुरी छ होइन। अनि अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको प्लेट मेथड भन्छ है, प्लेट मेथड भन्छ। अनि यो चाहिँ म आफैले पनि युटिलाइज गरेको कुरा हो। प्लेट मेथडमा चाहिँ हामीले जुन थालमा खाना खान्छौँ त्यो थालमा चाहिँ आधी जस्तो त्यसको पोर्सन चाहिँ ग्रिन लेफी भेजिटेबल्सहरू जुन चाहिँ लो ग्लाइसेमिक इन्डेक्स फुडहरूले भर्ने, अनि 1/4 मात्र कार्ब राख्ने र 1/4 त्यसमा चाहिँ प्रोटिन्सहरू राख्ने होइन। अब जस्तो मासु खानु हुँदैन, बिन्सहरू भयो होइन, त्यो राख्ने भेजिटेरियन्स हुनुहुन्छ भने। अनि कार्ब चाहिँ शरीरलाई चाहिने कुरा हो, तर कार्ब कस्तो खालको कार्ब चाहिने, कस्तो खालको कार्ब खाने भन्ने कुरा प्रोसेस चाहिँ खानु भएन है। त्यो कुरा भयो मिल प्लानिङमा। अर्को चाहिँ त्यही 3टा कुरा याद गर्नुभयो भने कहिले खाने, कति खाने, के खाने, कहिले खाने र कति खाने, त्यो कुराहरू राखेर र हाई ग्लाइसेमिक इन्डेक्स फुड र लो ग्लाइसेमिक इन्डेक्स फुडको वरिपरि आफ्नो खानेकुराहरूलाई र आफ्नो लभड वान्सहरूको खानेकुराहरूको योजना गर्नुभयो भने यसले डायबिटिज भएको मान्छेहरूको डायबिटिज नियन्त्रण गर्नलाई पनि हेल्प गर्छ होइन। औषधिको साथसाथै एक्सर्साइज पनि गर्नु पर्यो। अर्को चाहिँ अरू धेरै मान्छेहरूलाई पनि जसलाई डायबिटिज हुनु छैन, जो प्री डायबेटिक हुनुहुन्छ, उहाँहरूको पनि डायबिटिज प्रिभेन्सनमा धेरै नै हेल्प गर्छ। थ्याङ्क यू सो मच सरिताजी, एकदमै राम्रोसँग भनिदिनु भएको छ। यहाँले यसमा मेन्सन गर्नु भएको छ अब हुनु त हामी अमेरिकामा हुँदा त सबै खानाहरूको लेभल हुन्छौँ र पनि अमेरिकामै पनि अब हामीहरू धेरै दाल भात तरकारी अचार खान्छौँ र हाम्रो समुदायमा अझै पनि अब यो भात चाहिँ खानु हुँदैन, रोटी जति खाए पनि हुन्छ, अथवा चाहिँ सेतो भात खानु हुँदैन र जुन खैरो भात जति खाए पनि हुन्छ भन्ने खालको धारणाहरू छन्। र अब पकाएको आफूले सामान्य घरमा पकाएको खानाहरूमा कति क्यालोरी भनेर याद पनि हुँदैन। त्यसलाई चाहिँ अलिकति सजिलरी कसरी मिलाएर खान सकिन्छ होला? त्यो चाहिँ खास भन्यो भने हामीले जुन खाइराख्ने खानाको छ नि दिदी, हामीले ट्रेडिसनल हामीले खाइराख्ने दाल भात तरकारी अचार होइन, त्यो एकदमै ठिक छ। तर मैले अघि नै भने नि हामीले चाहिँ तेललाई चाहिँ कसरी खाने भन्दाखेरि अब सागलाई सिटी लाएर खानु भएन होइन। त्यो जुन चाहिँ ग्रिन भेजिटेबल्सबाट पाइने भाइटामिन्सहरू र त्यो खाए पछाडि शरीरले जुन एफोर्ट लाउनु पर्छ नि, एफोर्ट लाउनु पर्थ्यो नि त्यसको गुणहरू पाउनलाई, त्यो गर्ने भयो। भुजाको पोर्सन घटाउनु पर्यो होइन। एउटा कार्बलाई अर्को कार्बले रिप्लेस गर्न सकिन्छ अघि। आलु खानै नहुने भन्ने होइन, आलु खान मिल्छ, तर तपाईँले आलुको क्वान्टिटी घटाउनु पर्यो कि। आफ्टर अल समष्टिगतमा रूपमा भन्दाखेरि चाहिँ क्यालोरी इन्टेक हेर्नु पर्यो कि, क्यालोरी इन्टेक हेर्नु पर्यो। अनि त्यसमा पनि तपाईँले हाई ग्लाइसेमिक इन्डेक्स फुडहरूलाई चाहिँ घटाउनु पर्यो होइन। अनि एउटा फुडबाट अर्को फुडलाई सब्स्टिट्युट गर्न मिल्छ। जस्तो भुजालाई सेतो भुजा मनपर्छ, सेतो भुजाको सट्टा चाहिँ ब्राउन राइस खानु मिल्यो नि त, किनुवा खान मिल्यो नि होइन। तर त्यसमा पनि किनुवा खान मिल्यो तर पोर्सन हुन्छ नि, पोर्सन घटाउनु पर्यो। मेन चाहिँ पोर्सन घटाउनु पर्यो होइन। अब दाल पनि खाने अनि त्यसपछि तपाईँको चाहिँ चना भुटेको पनि खाने अथवा अर्को चाहिँ तपाईँको बिरौला पनि खाने होइन। त्यो भएन, त्यो सबै एउटै भयो नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई सारफेर सट्टाफेट्टा गर्न पाइयो। त्यो प्लेट मेथड याद गर्न पर्यो होइन। आदि चाहिँ ग्रिन लेफी भेजिटेबल्स हुन पर्यो। अनि एउटा पोर्सन चाहिँ 1/4 पोर्सन चाहिँ कार्ब हुनु पर्यो। कार्बमा पनि प्रोसेस हुनु भएन, गुड कार्ब्सहरू हुनु पर्यो होइन। अर्को पोर्सनमा चाहिँ तपाईँको प्रोटिन इन्टेकहरू हुनु पर्यो होइन। अनि हामीले खाएको कुराहरूको चाहिँ रेकर्ड राख्ने गर्नु पर्यो, के खान्छौँ कि। एउटा चक्लेट हामी खान्छौँ होइन, प्रायः चक्लेट खाइन्छ। एउटा चक्लेटले दिने क्यालोरी भनेको तपाईँको 80 to 90 क्यालोरी दिन्छ है। त्यो खाँदाखेरि त छटक्क सिद्धिन्छ नि। त्यस कारणले क्यालोरी कन्ट्रोल र अनि त्यसपछि पोर्सन कन्ट्रोल गर्न जरुरी छ। थ्याङ्क यू सो मच। अनि अर्को फेरि पनि क्वेसन गर्न चाहेँ मैले। अब खानपानको कुराहरू गरिरहँदाखेरि अब फलफुलहरू नट्सहरू पनि खाइन्छ र कतिपय हाम्रा क्लाइन्टहरूले चाहिँ म चाहिँ भात चाहिँ खान्न, टन्न फलफुल खान्छु,
टन्न नट्सहरू खान्छु, म भात रोटी ब्रेड केही पनि खान्न, मलाई त डायबिटिज हुँदैन भनेर भनिराख्नु भएको हुन्छ। यसमा के भन्न सक्नुहुन्छ? हो अगेन दिदी कुरा त्यही नै हो, एकदम राम्रो क्वेसन है तपाईँको। तर कस्तो हुन्छ भने नट्स इज गुड है, नट्स चाहिँ गुड फ्याटभित्र पर्छ धेरै, र नट्सहरू है, नट्स पनि कस्तो खानेमा पनि भर पर्छ नि होइन, ड्राइड नट्स हो कि ग्लेज नट्स हो कि होइन, अप्सन्सहरू धेरै छ हामीसँग। अनि ड्राई नट्स खाँदाखेरि इट्स गुड फ्याट होइन, तर त्यसमा पनि अगेन क्वान्टिटीको कुरा आउँछ, फ्रुट्स खानु ठिक छ, तर शरीरलाई चाहिने कार्ब त चाहिन्छ नि त, शरीरलाई चाहिने त सबै ब्यालेन्स डायट खान जरुरी छ नि, हामी हेल्दी रहनलाई होइन, हाम्रो ब्लड सुगर मेन्टेन गर्नलाई, हेल्दी रहनलाई खान जरुरी छ, ब्यालेन्स डायट खान्छ। त्यस कारणले फ्रुट्स मात्रले पनि कभर गर्दैन, अनि त्यसपछि तपाईँको नट्स मात्रले पनि कभर गर्दैन, सबै कुरा मिलाएर पोर्सन कन्ट्रोल गरेर खान जरुरी छ। र दिउँसभरिमा मलाई कति चाहिन्छ, अघि नै सबिनाजीले भन्नुभयो नि सेडेन्टरी लाइफ हो कि तपाईँ एक्टिभ हुनुहुन्छ कि होइन, एक्टिभ काम गर्ने मान्छेमा पर्नुहुन्छ कि एकदम सेडेन्टरी लाइफ डेस्कमा त जब गर्ने पर्नुहुन्छ कि, त्यसले पनि एनर्जी जति खानुहुन्छ त्यति चाहिँ त्यो एनर्जी चाहिँ त्यही एनर्जीलाई बर्न आउट गर्न जरुरी छ। अरू अघि पछि पनि डायबिटिज भएको मान्छेलाई त झन् नै इम्पोर्टेन्ट छ त्यो कुरा है। त्यस कारणले गर्दाखेरि कति खाने भन्ने कुरा जरुरी भयो र कस्तो कुराहरू खाने भन्ने कुरामा जरुरी भयो। थ्याङ्क यू सो मच। खानाहरू हेरेर खाने गरौँ होइन, कार्बोहाइड्रेट प्रोटिन जे पनि त्यसमा चाहिँ एक थरी एउटा खानामा गर्दा अब राम्रो हुन्छ होइन। जस्तै ब्रेड पाउडर पनि, भात पनि, अनि आलु पनि नखाऊँ आई बिलिभ होइन। त्यस्तै दाल पनि, भुटेको चना पनि, लाइक त्यस्तै मासु पनि, त्यो सबै प्रोटिनहरू एकैचोटि नखाऊँ। त्यसरी मिलाएर खाँदाखेरि असाध्यै सजिलरी यसको व्यवस्थापन गर्न सकिन्छ जस्तो लागिरहेको छ। र अर्को एउटा हाम्रो एकदमै धेरै भन्न त हजुरले पहिला पनि भनिसक्नु भएको छ, हाम्रो अडियन्सबाट पनि धेरै आउने गरेको क्वेसन, एकचोटि हाई ग्लाइसेमिक इन्डेक्सका फुडहरू फेरि एकचोटि भनिदिनुहोस् न। हुन्छ हाई ग्लाइसेमिक इन्डेक्स पहिला सुरु चाहिँ ग्लाइसेमिक इन्डेक्स भनेको अघि नै मैले भनिहालेँ होइन, सट्ट खाँदाखेरि त्यसले चाहिँ ब्लड सुगर चाहिँ सडक्कै बढाउने कुराहरू चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स फुडहरूमा पर्छ। अनि त्यसमा अर्को सरक्क बुझ्नलाई चाहिँ सजिलो कसरी, दिमागमा राख्न सजिलो कसरी हुन्छ भने जसले चाहिँ धेरै मेहनत गरिराख्नु पर्दैन, शरीरले चाहिँ धेरै मेहनत गर्नु पर्दैन त्यो पाचन गर्नलाई, त्यस्ता कुराहरू पर्दछन्। त्यसमा चाहिँ हाम्रा खानेकुराहरू पर्दछन् है। हाम्रो खानेकुराहरू कस्तो पर्दछन् भने राइस पर्छ होइन, व्हाइट राइस पर्छ, हामीले खाइरहेको व्हाइट पाउरोटी पर्छ होइन, अनि त्यसपछि हामीले मजाले के अरे हाल्ने घुमाउने सेलरोटीहरू पर्दछन् होइन, त्यस्तो कुराहरू पर्दछ। अनि सुगर, हामी चिया हामी दिनमा 5 चोटि 7 चोटि चिया खान्छौँ, अनि चिनी डुबाएर खान्छौँ नि, चिनी हालेर खान्छौँ होइन, अनि चिनी भयो। अनि पेय पदार्थहरूमा हामीले खाने सोडाहरू होइन, जस्तो चाहिँ तपाईँको कोक भयो, फ्यान्टा भयो होइन, अनि बजारमा पाइने जुसहरू है, बजारमा पाइने जुसहरू, आँपको जुस, के को जुस पाइन्छ, सबैको जुसहरू, त्यही अघि नै मैले भने नि लेभल पढ्न जरुरी छ, एडेड सुगरहरू हुनु भएन। जसले चाहिँ ब्लड सुगरलाई हट्ट बढाउँछ त्यो चाहिँ प्रोसेस फुडहरू, धेरै प्रोसेस गरेको फुडहरू त्यो भयो। लो ग्लाइसेमिक इन्डेक्स फुडहरू भनेको जसले चाहिँ शरीरमा चाहिँ सटक्क खाने बित्तिकै बढाउँदैन, त्यसमा फाइबर्सहरू हुन्छ, शरीरले अलिकति काम गर्नु पर्यो त्यसलाई पचाउनको लागि होइन, त्यस्ता कुराहरू भयो। जुन चाहिँ ग्रिन लिफी भेजिटेबल्स भयो तपाईँको चाहिँ फ्रुट्सहरू भयो होइन, ती कुराहरू चाहिँ लो ग्लाइसेमिक इन्डेक्स फुडहरूमा पर्दछ। जस्तो ब्रोकली, अब सबै भेजिटेबल्सहरू, सबै भेजिटेबल्सहरू। थ्याङ्क यू सो मच। एकदमै राम्रोसँग बुझ्ने तरिकाले चाहिँ सरिताजीले भनिसक्नु भएको छ। टाइम त धेरै गइसकेको छ, अब आदरणीय दर्शकवृन्दहरू नआत्तिनुहोस्, अझै पनि एक दुईवटा असाध्यै राम्रा टपिकहरू आउँदैछन्, हजुर बसिराख्नुहोस्। र अब हामीले अहिलेसम्म त डायबिटिज के हो, कसरी व्यवस्था गर्ने, कस्ता खाने, यी कुराहरू सबै गरिसक्यौँ। र कति अब यो गर्दा गर्दै पनि जोखिम त हुन्छ नै डायबिटिजका बिरामीहरूलाई, र यसमा चाहिँ कस्ता जोखिम हुन्छन्, कम्प्लिकेसनहरू कस्ता हुन्छन्, यो सबै केयर गर्दा गर्दै पनि कस्ता खालका कम्प्लिकेसनहरू देखिन्छन्, यसका बारेमा सबिनाजीलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। हजुर, अब यो डायबिटिजको कम्प्लिकेसनहरूमा चाहिँ हामीले
कसरी हेर्छौँ भन्दाखेरि एक्युट कम्प्लिकेसन र लङ टर्म कम्प्लिकेसनमा यसरी दुई भागमा छुट्याएर हेर्छौँ डायबिटिजको कम्प्लिकेसनलाई। अब एक्युट कम्प्लिकेसनमा चाहिँ अब हामीले दुईटा हेर्छौँ फेरि यसमा, एउटा चाहिँ हाइपोग्लाइसेमिया भन्छौँ, एउटा चाहिँ हाइपरग्लाइसेमिया। अब हाइपोग्लाइसेमिया भन्ने बित्तिकै बुझिहालिन्छ होइन, त्यसमा चाहिँ ब्लड सुगर चाहिँ नि हाम्रो बडीमा चाहिँ नि कम भएर गइरहेको छ, त्यो चाहिँ हाइपोग्लाइसेमिया भयो। अब यसमा चाहिँ विभिन्न किसिमका लक्षणहरू चाहिँ बिरामीले अनुभव गर्छन् र प्रत्येक व्यक्तिले चाहिँ विभिन्न किसिम, सबैजना चाहिँ एउटै लक्षण चाहिँ अनुभव गर्दैनन् कि प्रत्येक व्यक्तिले चाहिँ विभिन्न किसिमका लक्षणहरू चाहिँ अनुभव गर्छन् र एकचोटि हाइपोग्लाइसेमियामा गइसकेको बिरामीहरूले चाहिँ नि आफूलाई के लक्षणहरू चाहिँ देखिँदो रहेछ त भनेर चाहिँ त्यो चाहिँ नि नोट गरेर राख्न जरुरी छ, ताकि अरूलाई पनि थाहा होस् कि यो लक्षणहरू देखिँदाखेरि चाहिँ यो मान्छे चाहिँ हाइपोग्लाइसेमियाको गएको रहेछ भन्ने कुरा चाहिँ थाहा होस्। र हाइपोग्लाइसेमियामा चाहिँ किन जान्छन् त भन्दाखेरि खानै कम खाइरहेका छन् कि, अथवा डायबिटिजको औषधिहरूको रेसियो मिलिरहेको छैन कि, नलिने पो गरिरहनु भएको छ कि, अथवा एल्कोहल पो खाइरहनु भएको छ कि बढी मात्रामा, अथवा चाहिँ इन्टेन्सिभ एक्सर्साइज नै धेरै पो गरिराख्नु भएको छ कि होइन। यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मान्छे हाइपोग्लाइसेमियामा जान्छ। र हाइपोग्लाइसेमिया जाँदाखेरि चाहिँ बिरामीले के अनुभव गर्छ भन्दाखेरि चाहिँ उसलाई एकदमै रेस्टलेस हुने होइन, चिडचिड भएर आउने, एकदम नर्भसनेस फिल हुने, अनि हल्का टाउको दुख्या जस्तो हुने, डिजी हुने, उसलाई चक्कर आएको जस्तो, अनि एकदमै स्वेटिङ हुने, अनि फेरि अलिअलि चिल्स, अलि चिसो चिसो भएको जस्तो, कामेको जस्तो पनि हुने, यो छ। अनि इरिटेबिलिटी भने मैले, त्यस्तै गरेर चाहिँ मुटुको धड्कनहरू चाहिँ छिटो छिटो बढेको, अनि उसले आफूले पनि कामिरहेको जस्तो अनुभव गर्छ। अब यतिखेर चाहिँ अब शरीरमा चिनीको मात्रा एकदमै कम भएको हो, त्यसै कारण चाहिँ जति र बिरामीले चाहिँ बोलिराख्नु भएको छ र मुखबाट चाहिँ खान सक्ने स्थिति छ भने चाहिँ हामीले चाहिँ जति सक्दो छिटो चाहिँ उहाँलाई चाहिँ उहाँको बडीमा चाहिँ अब चिनी बढाउने खानेकुराहरू, अघि सहिदाजीले भन्नुभयो जस्तै गरेर चाहिँ जसले चाहिँ स्वाट्टै चिनीको मात्रा बढाउँछ त त्यस्तो खानेकुराहरू दिने, जस्तो कि जुस होइन, फ्रुट जुसहरू दिने, अथवा रेगुलर सोडै दिने, अनि भएन भने अझ त्यो पनि छैन भने चाहिँ अब 1 चम्चा मह, चिनी जे अभाइलेबल छ त्यो दिएर चाहिँ हामीले ब्लड सुगरको मात्रा बढाउन सक्छौँ। र कसैलाई चाहिँ नि फेरि कसैमा चाहिँ नि एकदम सिभियरली होइन, चिनीको मात्रा एकदमै तल्लो लेभलमा गएको छ भने चाहिँ उहाँहरू चाहिँ एकदम कन्फ्युज हुने, अनि बोली लडखडाउने, अनि केही पनि कुराहरू चाहिँ नि सोच्न नसक्ने, उहाँको इम्पेयर्ड थिङ्किङहरू हुने, त्यस्तोहरू हुन्छ। यस्तो कन्डिसनमा चाहिँ अब मुखबाट खुवाउने कुरा त हुँदै भएन, खुवाउनु पनि राम्रो हुँदैन यसरी भइरहेको बेलामा। त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले सकेसम्म छिटो चाहिँ हस्पिटल पुर्याउनु पर्छ। यो भयो हाइपोग्लाइसेमियाको कुरा। अब हाइपरग्लाइसेमियामा पनि त्यो कसरी भन्दाखेरि चाहिँ नि डायबिटिजको मेडिसिनहरू चाहिँ नि अब बढी लिइराख्नु भएको छ, अथवा हाई सुगर फुडहरू लिएर, जसले गर्दाखेरि चाहिँ हाम्रो बडीमा चाहिँ ब्लड सुगर चाहिँ बढेर गयो होइन। अब जस्तो स्ट्रेसकै कारणले पनि ब्लड सुगर बढ्छ, अघि अन्जुजीले भनिसक्नु भयो, त्यसैले स्ट्रेस म्यानेजमेन्ट गर्न जरुरी छ। अथवा चाहिँ नि कुनै ट्रमाहरू भयो, कुनै चाहिँ नि बिरामी भयो, त्यसमा पनि यो ब्लड सुगर चाहिँ बढेर जान्छ। र कहिले चाहिँ कुनै औषधिहरू, जस्तो इक्जाम्पलको लागि चाहिँ स्टेरोइडहरू लिने गर्नुभएको छ कुनै कारणले, अर्को कुनै कारणले चाहिँ स्टेरोइडहरू लिनुभएको छ भने यसले पनि ब्लड सुगर चाहिँ बढाउँछ। अब यसमा चाहिँ नि ब्लड सुगर बढेर जाँदा चाहिँ हाम्रो बडीमा चाहिँ कस्तो सिम्टम्सहरू देखिन्छ भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ दुईटा भागमा बाँड्छौँ होइन। हाइपरग्लाइसेमिया पनि 2 किसिमका हुन्छन्, र एउटा चाहिँ अब डायबेटिक किटोएसिडोसिस भन्छौँ। यसमा चाहिँ नि बिरामीलाई एकदमै धेरै तिर्खा लाग्ने, धेरै पिसाबहरू फेर्ने, अनि त्यस्तै गरेर उसले नजिया, वाकवाकी लागेको, पेट दुखेको, अनि उसले छिटो सास फेर्दा पनि सासमा एक किसिमको फ्रुटको स्मेल आउने, यस्तो हुन्छ भने। अर्को चाहिँ हाइपर अस्मोलर हाइपरग्लाइसेमिया भन्छौँ होइन, यो पनि एउटा हाइपरग्लाइसेमियाकै टाइप हो। अब यसमा पनि ब्लडमा अब चिनीको मात्रा एकदमै बढी हुने भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ नि अब धेरै नै पानी प्यास लाग्ने र धेरै पिसाब हुने हुन्छ। र यो हाइपरग्लाइसेमिया, यो जुनै पनि कारणले हाइपरग्लाइसेमिया भएको छ भने, अथवा किटोएसिडोसिस भएर होस्, अथवा चाहिँ यो हाइपर अस्मोलर कारणले होस्, यो दुईटै यसको हाम्रो ट्रिटमेन्ट चाहिँ नि घरमा बसेर हुँदैन। अब किनकि यसमा चाहिँ बिरामी एकदम डिहाइड्रेट भइसकेको हुन्छ, उसको चाहिँ इलेक्ट्रोलाइट एकदमै इम्ब्यालेन्स भइसकेको भएर चाहिँ हामीले चाहिँ यो बिरामीहरूलाई चाहिँ सकेसम्म चाहिँ
हस्पिटल पठाउने 911 कल गर्ने र तुरुन्तै हस्पिटल पठाउने चाहिँ व्यवस्था चाहिँ मिलाउनुपर्छ। यो भयो एक्युट कम्प्लिकेसनहरू हाम्रो। अब लङ टर्म कम्प्लिकेसनहरूको बारेमा चाहिँ नि अर्को हाम्रो साथीले भन्नुहुन्छ। थ्याङ्क यू सबिना, एकदमै राम्रोसँग बयान गरिदिनु भयो होइन। फेरि पनि अब सबैले सम्झिने जरुरी कुरा के भयो भने यदि सुगर एकदमै बढ्यो भने तपाईँ तुरुन्त हस्पिटल जानुहोस्। सुगर घट्यो भने सबिनाजीले भनेको जस्तै अब हामीले अब जुसहरू अब गुलियोहरू केही पनि खानु हुँदैन भनेका छौँ, तर त हजुरहरूले अब क्यान्डीहरू अब अलिकति जुसहरू मह केही गुलियो चिजहरू आफ्नो साथमा पनि राख्ने गर्नु होला। र जसलाई ब्लड सुगर घटेर एकदमै बेहोस हुनुभएको छ उहाँहरू तुरुन्त हस्पिटल जानुपर्ने हुन्छ। र पहिलोचोटि औषधि खाँदा खाँदै एकदमै ब्लड ग्लुकोज घटेको छ भने पनि डक्टरकोमा जानलाई चाहिँ जरुरी छ होइन सबिनाजी? हजुर दिदी, थ्याङ्क यू सो मच। अन्जुजी अब यसमा केही थप दिनुहुन्छ लङ टर्म कम्प्लिकेसन? अवश्य हामी यो बुझ्न जरुरी छ कि डायबिटिजले शरीरको सबै रगत नलीलाई असर गर्छ। आँखा होस्, मृगौला होस्, मुटु होस्, दिमाग होस्, इभन गुप्त रङ्ग सेक्सुअल फङ्सनहरूदेखि सबैलाई हान्छ। भनिन्छ डायबिटिज हुनेहरूलाई हार्ट अट्याक, स्ट्रोक हुने सम्भावना दोब्बर नै हुन्छ। यसरी साना साना रगतका नसाहरू जस्तो कि आँखाको नसालाई असर गरेर आँखाको रेटिनोपेथी, क्याटराक्ट, ग्लाइकोमा बनाउँछ। 60% डायबिटिज भएको मान्छेलाई क्याटराक्ट हुन्छ भन्छन्। त्यसैले वर्षको एकचोटि डायबिटिज भएको मान्छेहरू आँखा जचाउन धेरै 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 जरुरी छ। त्यस्तै मृगौलालाई हानेर डायबिटिजले नेफ्रोपेथी बनाउँछ। धेरै जसो डायबिटिज भएको मान्छेहरूलाई हाई ब्लड प्रेसरको पनि भएको देखिन्छ होइन। यो हामी झन् नेपालीहरूमा त दुइटै भएको धेरै धेरै नै हुनुहुन्छ। यसरी यो डायबिटिज र हाई ब्लड प्रेसरले मृगौलालाई धेरै नराम्ररी असर गर्छ देखिन्छ। कतिजना त डायलिसिससम्म पनि पुर्याउँछ कि। त्यही भएर धेरै यो हाई ब्लड प्रेसर र डायबिटिज दुइटैलाई कन्ट्रोल गर्न एकदमै जरुरी छ। यसलाई पनि अघि साथीहरूले भने जस्तै डायट, एक्सर्साइज अनि स्ट्रेस म्यानेजमेन्टहरू दुइटै डायबिटिज र ब्लड प्रेसरलाई म्यानेज गर्न जरुरी छ, यो डायलिसिससम्म नपुगोस् हामी भनेर होइन। अनि त्यस्तै धेरै डायबिटिज भएको मान्छेहरूले कतिजनाले मलाई खुट्टा झमझमायो भन्नुहुन्छ। त्यो पनि यो के भने यो डायबिटिजले सुगरले सानो सानो नसाहरूलाई असर गरेर नै हो। त्यस्तै खुट्टामा पनि घाउ खटिरा आउने अनि त्यो घाउ खटिरा आएको पनि थाहा नहुने हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू कतिजनालाई इन्फेक्सन हुने होइन, खुट्टाहरूको इन्फेक्सन हुने, बोनहरूमा ओस्टियोमाइलाइटिस भन्छ त्यस्तो इन्फेक्सनहरू हुने गर्छ। त्यसले गर्दाखेरि खुट्टासम्म पनि काटेको देखिन्छ। अनि कतिजनाहरू देखिरहन्छ नि डायबिटिसले खुट्टा काट्नु पर्यो भनेको यो यही भएर हो। यो त्यही भएर एकदमै जरुरी छ डायबिटिज भएको बिरामीहरूले आफ्नो खुट्टाहरू दिनदिनै चेक गर्नु एकदमै जरुरी छ। खुट्टाको पैतालाहरू पनि राम्रोसँग हेर्नुपर्छ, धुनुपर्छ, सफा राख्नुपर्छ होइन। अनि त्यस्तै यो सबै धेरै कुराहरू ब्रेन, हार्ट, खुट्टा सबै अङ्ग प्रत्यङ्ग सबैलाई नै इफेक्ट गर्छ डायबिटिसले। त्यही भएर अघि हामी सबै साथीहरूले भन्नुभयो यो म्यानेज गर्न एकदमै धेरै जरुरी छ। हामी जस्तो हेल्थ केयर प्रोभाइडरको सल्लाह सुझाव लिने, फलोअप अपोइन्टमेन्ट गर्ने, औषधिहरू टाइममा खाने, डायट, एक्सर्साइज एगेन एन्ड एगेन भनिरहनु पर्ने, यो डायट, एक्सर्साइज, स्ट्रेस म्यानेजमेन्टहरू, कम्प्लिकेसन यो एक्युट कम्प्लिकेसन होस् या क्रोनिक कम्प्लिकेसनहरू होस्, दुवै म्यानेज गर्नलाई यो गर्न असाध्यै नै जरुरी छ। थ्याङ्क यू अन्सुजी, एकदमै राम्रोसँग भनिसक्नु भएको छ। अब समग्रमा भन्दाखेरि अब रोकथाम गरौँ, कसैलाई पनि डायबिटिज नहोस्। भइहाल्यो भने पनि राम्रोसँग व्यवस्थापन गरौँ र व्यवस्थापन गर्दा गर्दै पनि सकेसम्म जटिल अवस्थामा नपुगौँ। यसले चाहिँ हाम्रो डायबिटिज भनेर चिनेको रोग छ भनेर चुप्प लाएर बस्ने, औषधि खाछु भन्ने कुरा छैन। यसले हाम्रो दिमाग, नसा, मृगौला सबै कुराहरूमा, मुटु सबैतिर असर गर्छ यसको राम्रो व्यवस्थापन भएन भने।
त्यो भएर अहिलेसम्म हामीले भनेका कुराहरूमा दर्शकवृन्द असाध्यै ध्यान दिन जरुरी छ। यहाँहरूले पनि गर्नुहोस्, आफूले चिने जानेकाहरूलाई पनि यी कुराहरू गर्न सिकाइदिनुहोस् कृपया। र हामी लगभग अन्तिमतिर आइसकेका छौँ र मैले अब अलिकति छोटो कुराकानी गर्दैछु। अब अहिले हामी अझै पनि हामी कोरोना कहरमा छौँ। सबिनाजी छोटो एकदम छोटो यो कोभिड-19 र डायबिटिजको के रिलेसन छ एकदमै छोटो रूपमा भनिदिनुहुन्छ कि? हजुर दिदी, एकदमै राम्रो क्वेसन सोध्नुभयो, जुन चाहिँ अहिले निकै नै समय सान्दर्भिक पनि छ। अब यी सबै कुराहरू गर्दाखेरि चाहिँ हामीले डायबिटिज भनेको के हो त बुझिहाल्यौँ होइन। अब डायबिटिजमा चाहिँ ब्लड सुगरको लेभल चाहिँ सधैँ हाई हुने भएको भएर, हाई नै हुन्छ, त्यो भएको भएर चाहिँ यो ब्लड सुगर लेभल हाई भएको कारणले चाहिँ यसले हाम्रो चाहिँ रोगसँग लड्ने होइन, रोग प्रतिरोधात्मक शक्तिलाई चाहिँ कमजोर बनाउँछ। अनि जसले गर्दाखेरि चाहिँ नि डायबिटिज भएको बिरामीहरू चाहिँ नि इन्फेक्सनको लागि चाहिँ सधैँ जोखिममा हुन्छन्। त्यस्तै गरेर अघि अन्जुजीले भन्नुभएको जस्तै कम्प्लिकेसनहरू पनि डायबिटिजमा ह्यान्ड अन ह्यान्ड नै आइरहेको छ। जस्तो यो नसाको नेफ्रोप्याथीदेखि लिएर यो ब्लड फ्लो कम हुने होइन, यसले गर्दाखेरि पनि डायबिटिजको बिरामीहरू चाहिँ इन्फेक्सनको लागि चाहिँ सधैँ भल्नरेबल हुन् र जुनै पनि किसिमको इन्फेक्सनहरूको लागि। र अब कोभिड-19 पनि त एउटा इन्फेक्सन नै हो, हामी सबैलाई थाहा छँदैछ। त्यसै कारण चाहिँ नि यो डायबिटिजको बिरामीहरूले चाहिँ नि कुनै पनि किसिमको इन्फेक्सनहरूबाट चाहिँ बच्न जरुरी छ। त्यसमा पनि आफ्नो ब्लड सुगरलाई चाहिँ कन्ट्रोल गर्न एकदमै जरुरी छ। जसको चाहिँ नि किनकि अहिले धेरै हस्पिटलको डेटाहरूबाट यो चाइनातिरबाट अरू कन्ट्रीहरूबाट पनि के आइरहेको छ भन्दाखेरि चाहिँ नि डायबिटिज, त्यसमा पनि जसको चाहिँ ब्लड सुगर चाहिँ कन्ट्रोल छैन, हाइपरग्लाइसेमियामा छ भने चाहिँ उहाँहरूलाई चाहिँ नि धेरै कम्प्लिकेसन हुने होइन, उहाँको हस्पिटल स्टे बढेर जाने, धेरै कम्प्लिकेसनहरू आउने, यो केस फ्याटालिटी रेट भन्छ, यो चाहिँ नि हाई देखिएको छ। त्यसै कारण चाहिँ नि डायबिटिज भएको बिरामीहरूलाई चाहिँ इन्फेक्सनबाट चाहिँ बचेर बस्नुहोस्, आफ्नो ब्लड सुगरलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस् भनिएको हो। अब यसमा चाहिँ अब तपाईँहरूले औषधि खाएर खानुहुन्छ भने नियमित खाने, नटुटाउने, अहिले हामीले सबै डिस्कस गरेका सेल्फ म्यानेजमेन्टका कुराहरूलाई आफ्नो ह्याबिट बनाउने र त्यसको साथसाथै चाहिँ अब यो इन्फेक्सनबाट बच्नको लागि त अहिले हामीले सबैले गरिरहेको प्रिभेन्टिभ मेजर्सहरू होइन, ह्यान्ड वास गर्ने, मास्क लगाउने, सोसल डिस्टेन्सिङ गर्ने, यो पनि डायबिटिजको बिरामीहरूले गर्न चाहिँ अत्यन्तै जरुरी छ। थ्याङ्क यू सो मच। अब सामान्य भाषामा भन्नुपर्दा हामी सबैलाई गुलियो मनपर्छ, यो कोरोनालाई पनि गुलियो मन पर्दो रहेछ। त्यही भएर आफ्नो शरीरको गुलियो कन्ट्रोल गरौँ। सुगर हुँदाखेरि चाहिँ जुन कुनै पनि रोगहरूले चाहिँ छिटै आक्रमण गर्न सक्ने भएको हुनाले अहिले हामी संसारभरि फैलेको महामारीको कहरमा छौँ। त्यो भएर अझै ध्यान दिन जरुरी देखियो। र अन्जुजी यी सबै कुराहरू भन्दै सबै कुराहरू हुँदै पनि धेरै हाम्रो मान्छेहरूले चाहिँ अब औषधिहरू नखाइदिने, व्यवस्थापन नगरिदिने धेरै पाइएको छ। र म अन्जुजीलाई फेरि पनि एकदमै छोटकरीमा यो नन कम्प्लायन्स के हो र यसलाई कसरी चाहिँ रोक्न सकिन्छ सामान्य भाषामा भनिदिनुहुन्छ कि? नन कम्प्लायन्स अब सिम्पल शब्दमा भन्दाखेरि अटेरी भनेको हो होइन, भनेको नमान्ने मान्छेलाई नन कम्प्लायन्स भनिन्छ। अब मेडिकल्ली भन्दाखेरि चाहिँ नन कम्प्लायन्स भन्यो भने अब डक्टर हेल्थ केयर प्रोभाइडर्सकोमा जानुपर्ने अपोइन्टमेन्ट छ, जानु भएन, या त औषधि कुनै प्रेस्क्राइब गरिएको छ, खानु भएन, ल्याब ड्रहरूको लागि केही अपोइन्टमेन्ट दिएको थियो, ल्याब ड्र गर्नु भएन, तिनीहरूलाई चाहिँ अब नन कम्प्लायन्स, यो पेसेन्ट चाहिँ नन कम्प्लायन्स छ भनेर भन्ने चलन हो होइन। तर नन कम्प्लायन्स मलाई पर्सनल्ली भन्दाखेरि चाहिँ यो नन कम्प्लायन्स भन्ने शब्द चाहिँ मन पर्दैन है, किनभने यो कस्तो हो नि, म देख्छु कि त्यो हाम्रो हेल्थ केयर प्रोभाइडर्सहरूले बिरामीलाई नन कम्प्लायन्सको डायग्नोसिस पनि दिनुहुन्छ होइन, जसले भनेको मानेन टेरेन उसकोलाई चाहिँ डायग्नोसिस नन कम्प्लायन्ट पेसेन्ट भनेर। यसरी कसैलाई लेबल गर्नुभन्दा किन यो बिरामी नन कम्प्लायन्स छ त भनेर बुझ्न अत्यन्तै जरुरी हुन्छ। हुनसक्छ औषधि महँगो भयो होला उहाँलाई होइन, हुनसक्छ
एजुकेसन पुगेन होला, किन औषधि खानुपर्ने हो, के हो कसो हो त्यो पुगेन होला। हुनसक्छ अब क्लिनिकहरूमा जान, ल्याब ड्र गर्नलाई ट्रान्सपोर्टेसन छैन होला, त्यो रिजनले उहाँले त्यो फलो नगरेको हुनसक्छ। त्यही भएर हामी क्लिनिसियनहरूले एकदमै बुझ्न जरुरी छ यो बिरामी किन नन कम्प्लायन्स भयो भनेर, के रहेछ त रिजन भनेर पहिला खोदलौँ। अनि खोदलेर अनि त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ, सायद एजुकेसन अझ धेरै दिनुपर्ने हो कि, डायबेटिक एजुकेटरकोमा पठाउनु पर्ने हो कि, या त औषधि महँगो छ भने अब हामीले ब्रान्डेड मेडिसिन होइन कि अब जेनेरिक औषधि दिने हो कि, अब ट्रान्सपोर्टेसनको इस्यु हो त्यसैको रिजनले गर्दा डक्टरहरूकोमा आउन पाउनु भएन, ल्याब गर्न सक्नु भएन भने चाहिँ त्यो हामीले कुनै केही किसिमको रिसोर्सेस छ कि सोसल वर्करहरूलाई कन्ट्याक्ट गर्नुपर्ने हो कि, त्यताबाट पत्ता लगाउँ, त्यहीबाट ट्याकल गरौँ। यत्तिकै कसैलाई लेबल दिएर नन कम्प्लायन्स भनि नहालौँ भन्छु है म चाहिँ हेल्थ केयर फिल्डमा भएको साथीहरूलाई। थ्याङ्क यू अन्जुजी, एकदमै कति मिठो तरिकाले यो कुराहरू राखिदिनु भयो। र म पनि विनम्र अनुरोध गर्दछु सम्पूर्ण हाम्रा डायबेटिसका बिरामीहरूलाई हजुरको समस्या स्वास्थ्य कर्मीहरूसँग, डक्टर, नर्स प्र्याक्टिसनर, एजुकेटरको उहाँहरूसँग भेट्दाखेरि आफ्नो समस्या नढाँटिकन, नलुकाइकन, लाज नमानिकन, अप्ठ्यारो नमानिकन भनिदिनुहोस्। यसरी भन्दै गर्दाखेरि जहाँ इच्छा छ त्यहाँ उपाय, सबै मिलेर यो रोगको रोकथाम उपचार गर्नुपर्ने हुन्छ। र यदि तपाईँले भन्नु भएन भने कसैलाई पनि थाहा हुँदैन। त्यो भएर के कारणले तपाईँ औषधि खान सक्नुहुन्न, के ती कुराहरू चाहिँ आफ्नो स्वास्थ्य कर्मीहरूसँग, आफ्नो हेल्थ केयर प्रोफेसनलहरूसँग खुलस्त भन्ने गरिदिनुहोस्। र यसका साथसाथै हामीसँग धेरै धेरै रिसोर्सेसहरू पनि हुन्छन्। र यसका लागि सरिता केसीज्यू अरू रिसोर्सेसहरू के हुन्छन् हामीलाई यो डायबिटिस म्यानेजमेन्ट गर्नका लागि? दिदी रिसोर्सेसहरू चाहिँ कस्तो हुन्छ भने अमेरिकन डायबेटिक एसोसिएसनले चाहिँ हाम्रो अघि नै हामीले डिस्कस गरेका कुराहरू सबै जस्तो चाहिँ सेल्फ म्यानेजमेन्टको कुराहरू, डायटरी म्यानेजमेन्टको कुराहरू, मिल प्लानिङको कुराहरू त्यो अमेरिकन डायबेटिक एसोसिएसनको वेबसाइटमा जानुभयो भने त्यहाँ प्रशस्तै पाइन्छ। अनि त्यसपछि अर्को चाहिँ त्यहाँ नम्बर पनि छ, नम्बरमा कल गरेर गर्नुभयो भने त्यो चाहिँ एकदम राम्रो रिसोर्स हो। एकदम धेरै भाषाहरूमा छन् तर नेपालीमा चाहिँ देखाएको छैन मैले। त्यो चाहिँ अमेरिकन डायबेटिक एसोसिएसनको रिसोर्सेस चाहिँ धेरै राम्रो रिसोर्स हो। अघि नन कम्प्लायन्सको कुरामा सानो एउटा कुरा के थप्न मन लाग्यो भने हामीले विशेष गरेर हाम्रो जनसमुदायलाई चाहिँ टार्गेट गरिरहेको भएर हामीमा चाहिँ कतिपय नन कम्प्लायन्स भनेर अन्जुजीसँग सहमत छु भन्नुभन्दा अगाडि उहाँहरूको रुट कज पत्ता लगाउन जरुरी छ। किन चाहिँ फलोअप गरिराख्नु भएको छैन। एउटा चाहिँ अर्को कुरा के हुनसक्छ भने भाषाको समस्या हुनसक्छ है। अनि अमेरिकामा चाहिँ जहाँ पनि तपाईँ हेल्थ केयर प्रोभाइडरकोमा जानुहुन्छ भने राम्रोसँग अङ्ग्रेजी बोल्नुपर्छ भन्ने छैन। टुटेफुटेको अङ्ग्रेजी नबोल्नु भएर आफूले, किन उहाँले दिएको समस्या के सुझाव चाहिँ आफूले बुझ्न जरुरी छ र आफ्नो समस्या पनि उहाँहरूले बुझ्न जरुरी छ नि त। त्यस कारणले गर्दाखेरि म अङ्ग्रेजी बोल्दिनँ, मलाई ट्रान्सलेटर देऊ, इन्टरप्रेटरको युज गरौँ, मलाई इन्टरप्रेटर चाहियो भन्नुभयो भने उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ। अनि त्यो चाहिँ सबैभन्दा ठुलो बाधकको रूपमा रहन्छ हामी जस्तो अङ्ग्रेजी भाषामा दखल नहुने समुदायहरूको लागि। हाम्रो लागि चाहिँ अङ्ग्रेजी भाषामा दखल छैन भने आफ्नो समस्याहरू भन्नको लागि दोभाषीहरूको प्रयोग गर्न असाध्यै जरुरी छ र त्यो जहिले पनि सम्झनु होला। थ्याङ्क यू सरिताजी। अब उपचार गर्नको लागि जानुहोस्, आफ्नो समस्या भन्नुहोस्। र अब सबैले विभिन्न तरिकाबाट दोभाषीको व्यवस्था गर्नुपर्छ अमेरिकामा। र म यो भाषा बुझ्दिनँ, मेरो भाषा नेपाली हो भनेर कृपया भन्नुहोला। त्यहाँबाट धेरै कुराहरू समाधान हुन्छन्। धन्यवाद सम्पूर्णमा फेरि पनि धन्यवाद। र अब म यो फ्लोर प्रमेशजीलाई हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद है कमलाजी। इट्स बिन रियली प्लेजर है। म यहाँ सुनिरहेको थिएँ होइन। हुन त म डायबेटिकको पेसेन्ट त होइन, तर इट्स रियली अब दर्शकवृन्द है, स्पेसली यो डालास फोर्ट वर्थ एरियामा रहनुभएको हाम्रो नेपाली समुदायले हाम्रा यो टिएनएमए टिमका होइन के त भन्दाखेरि हरेक तपाईँको यहाँ हुने हेल्थ क्याम्पमा देखिराख्नुभएका फेसहरूलाई कति मिस गरिराख्नु भएको भन्ने कुरा त अहिले यहाँहरूको कमेन्टहरू आइरहेको छ होइन। एप्रिसिएट गरिराख्नु भएको छ यहाँ लोकल
ती कुराले पनि राम्रोसँग यहाँ देखाइरहेकै छ। दर्शकवृन्द है, के त भन्दाखेरि अब आज दसैँ पनि सुरु भयो है। नेपालमा त दोस्रो दिन भइसकेको छ, अमेरिकामा घटस्थापना होइन। अब यो मानेमा के त भन्दाखेरि यो हाम्रो टिएनएमए टिम है, यहाँहरू सबैमा सुस्वास्थ्यको मङ्गलमय कामना गर्छौँ होइन। हामी हेल्थसँग सम्बन्धित भएको हुनाले तपाईँहरूको सुस्वास्थ्य होस्। र यसै गरिकन के त भन्दाखेरि कोभिड सुरु भएदेखि हामीले यो प्रोग्राम अगाडि ल्याइरहेका छौँ होइन। र यस मानेमा के त भन्दाखेरि आजको प्रोग्राम तपाईँहरूकै धेरै अनुरोधमा बनेको प्रोग्राम हो है। यसमा के त भन्दाखेरि हाम्रा 4 जना जो रिसोर्स प्यानलहरू हुनुहुन्थ्यो, उहाँहरूले कति सरल शब्दमा सबैले बुझिने गरिकन उहाँहरूले कुराहरू राखिदिनु भएको छ होइन। तपाईँहरूका कतिपय क्वेसनहरू आएका छन्, ती क्वेसनहरू मेरो हिसाबमा चाहिँ तपाईँहरूको क्वेसनहरू यसमा इन्क्लुड भएको देखिन्छ है। अब जाँदा जाँदै के त भन्दाखेरि चाहिँ अब यो हाम्रो कोरोना होइन, कोभिड के भइरहेको छ त, यसको डेटाले के भन्छ त, हामीले सधैँ यसबारेमा कुरा गर्ने गरेका छौँ होइन। अब आजको दिउँसोसम्मको डेटा हेर्दाखेरि युएसएमा तपाईँको 8.12 मिलियनलाई कोभिड लागेको देखिन्छ भने यहाँको डेथ चाहिँ 219,000 प्लस पुगिसकेको छ भने नेपालको कन्टेक्स्टमा 129,000 1,29,000 प्लसलाई लागेको देखिन्छ भने 727 चाहिँ डेथ देखिन्छ है। त्यसै गरिकन हाम्रो यो डिएफडब्ल्यू एरियाको कुरा गर्दाखेरि डालास काउन्टीमा आज दिउँसोसम्म 98,328 लाई चाहिँ कोरोना लागेको देखिन्छ भने 1187 डेथ देखिन्छ। त्यसै गरिकन ट्यारेन काउन्टीमा 58,773 लाई कोभिड लागेको छ भने 770 चाहिँ डेथ देखिन्छ है। अब दर्शकबिन, तपाईँहरूले जुन माया गर्नुभएको छ, तपाईँहरूले जुन क्वेसनहरू राखिराख्नु भएको छ, त्यही अनुसारले हामीले यो प्रोग्रामहरू डिजाइन गर्ने गरेका छौँ होइन। यहाँहरूकै अनुरोधमा आजको तपाईँहरूले हेरिहाल्नु भयो डायबिटिज म्यानेजमेन्ट सम्बन्धी प्रोग्राम होइन। आजका रिसोर्स व्यक्तित्वहरूमा यो हाम्रा टिमका सहकर्मी, हाम्रा सहकर्मी मित्रहरू भनौँ मैले त है, उहाँहरूसँग बसेर काम गर्दा खुबै के त भन्दाखेरि रमाइलो पनि लाग्छ होइन। कतिपय कुरा थाहा हुँदैन आफूलाई, उहाँहरूसँग सिक्न एभ्रिडे सिकि पनि राखेको छु होइन। त्यसमा यहाँहरू आज जुन आइदिनु भयो है, सर्वप्रथम त कमला अधिकारी, उहाँ हाम्रा नर्सिङ डाइरेक्टर पनि हुनुहुन्छ है यो टिएनएमएको। त्यसै गरिकन अरू हाम्रा रिसोर्स व्यक्तित्वहरूमा सरिता केसी, सबिना रावल, अन्जु खरेल है, यहाँहरू सबैलाई म यो हाम्रो हेल्थ अपडेटको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्दछु। दर्शकवृन्द, यसरी नै के त भन्दाखेरि माया गरिराख्नुहोस्। तपाईँका क्वेसनहरू के छन्, कस्ता छन्, पठाइरहनुहोस्। तपाईँहरूलाई के विषयमा अझ बढी जान्ने उत्सुकता छ, ती कुरा पनि हामीलाई लेखी पठाउनुहोस्। र तपाईँहरूलाई थाहा छँदैछ, हामीलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो फेसबुक पेज द्याट्स द रियली सजिलो पेज छ है। अब जाँदा जाँदै के त भन्दाखेरि आजको यो प्रोग्राममा हामीलाई हेल्प गरिराख्नुहुने बिहाइन्ड द सिन जेसिका भण्डारी, आभा श्रेष्ठ, त्यसै गरिकन डाक्टर पूजा सैजु र डाक्टर सञ्जीव श्रेष्ठ लगायत म प्रस्तोता रमेश श्रेष्ठलाई पनि बिदा दिनुहोस्। अब अर्को प्रोग्राम कहिले र कुन मितिमा, त्यसै गरेर कुन टपिकमा आइरहेछ हाम्रो फेसबुक फलो गर्दै गर्नुहोस्। यति भन्दै आजको प्रोग्रामबाट बिदा दिनुहोस्। धन्यवाद, शुभरात्रि। नमस्कार। नमस्ते।